ल है त। भनेपछि अब हाम्रो टोटल बोटनीमा यति टपिक्सहरू छ। हाम्रो क्लास अब रेगुलरली 6:30 to 8:30 8 बजेसम्म 8 बजेसम्म हाम्रो बोटनी क्लास हुन्छ र अब यति टपिक्सहरू हामी पढ्छौँ है त। र आज हामी सुरु गर्छौँ प्लान्ट फिजियोलोजी। ल हेर त, प्लान्ट फिजियोलोजी भनेको के हो त? हेर त, फिजियो र लोगोस भनेको स्टडी हो। फिजियो भनेको हाम्रो बडीभित्र जति फिजियोलोजिकल प्रोसेस, जति फङ्सनल प्रोसेस, जस्तै डाइजेसन, एक्सक्रिसन है, रेस्पिरेसन, जुन यो प्रोसेसहरू भइरहेछ हाम्रो बडी होस् या प्लान्टको बडी। अहिले त हामीले प्लान्टको बारेमा पढिरहेको भनेपछि प्लान्टको भित्र जे भइरहेछ केही फङ्सनल प्रोसेसहरू है त, के भइरहेछ त? जस्तै फोटोसिन्थेसिस भइरहेछ होला, रेस्पिरेसन, ट्रान्सपिरेसन है त, रेस्पिरेसन भइरहेछ होला, विभिन्न कुराहरू भइरहेछ, त्यसको बारेमा हामीले यो टपिकमा पढ्छौँ। ल यसो सरसर्ती हेरौँ त के भइरहेछ त प्लान्टको बडीमा, के प्रोसेसहरू भइरहेछ। ल हेरौँ, यो लिफ भयो है त, यो लिफ भयो, यो तलको हाम्रो रुट भयो र यो बिचको स्टिम भयो है त। अब यहाँ के भइरहेछ त? ल हेरौँ, एउटा त अब प्लान्टले हामीलाई के थाहा छ? प्लान्ट अटोट्रफ्स हो। अटोट्रफ्स भनेपछि प्लान्टले आफै खाना बनाउँछ है त, हामीले बनाउँदैनौँ खाना, प्लान्टले बनाउँछ। भनेपछि त खाना बनाइरहेछ भनेपछि त हामीले के बुझ्नु पर्यो त? प्लान्टले खाना बनाइरहेछ भनेपछि ग्लुकोज बनाइरहेछ। प्लान्टको खाना भनेको ग्लुकोज हो र ग्लुकोज बनाउने प्रोसेसलाई हामी के भन्छौँ त? फोटोसिन्थेसिस भन्छौँ। फोटोसिन्थेसिस भनेपछि प्लान्टभित्र के फिजियोलोजिकल प्रोसेस भइरहेछ त? एउटा फोटोसिन्थेसिस भइरहेछ। अर्को हेर त, हामीले खाना खाएर त मात्र हुँदैन, त्यो खाएको खानाबाट त हामीले इनर्जी पनि निकाल्नु पर्यो नि त। हामीले जुन खाना खान्छौँ त्यहाँबाट त इनर्जी पनि निकाल्नु पर्यो। यतिकै खायो र निकाल्यो त्यति मात्र त होइन नि त हाम्रो काम। या प्लान्टको काम पनि त्यति मात्र होइन, खाना बनायो र त्यसलाई के निकाल्ने काम मात्र त होइन। त्यो खानाबाट त्यो ग्लुकोजलाई हामी ब्रेकडाउन गर्छौँ अक्सिजनको प्रेजेन्समा र त्यहाँबाट हामीले के निकाल्छौँ? एटिपी, हामी इनर्जी निकाल्छौँ है त, इनर्जी निकाल्छौँ। एटिपी भनेकै इनर्जीको एउटा फर्म हो है त। यो खानालाई तोडेर जुन इनर्जी निकाल्ने प्रोसेस छ त्यसलाई हामीले के भन्छौँ? रेस्पिरेसन भन्छौँ। त्यसलाई हामीले के भन्छौँ? रेस्पिरेसन। भनेपछि वाट इज रेस्पिरेसन? हामीले खानालाई तोडेर ग्लुकोजलाई ब्रेकडाउन गरेर त्यहाँबाट इनर्जी निकाल्ने प्रोसेसलाई हामीले रेस्पिरेसन भन्छौँ। अर्को के प्रोसेस भइरहेछ होला हेर त, हामीले घरमा के गर्छौँ भन त? हामीले घरमा कुनै ट्याङ्की छ भने त्यो ट्याङ्कीको पानी माथि हामीले पुर्याउनु छ भने तलको पानी, धारामा आएको पानीलाई हामीलाई माथिल्लो तल्लोमा ट्याङ्कीमा स्टोर गर्नु छ भने चाहिँ हामीले तल मोटर फिट गर्छौँ र यो मोटरले चाहिँ पानी माथि तानेर लग्छ। ल हेर त, प्लान्टले पनि यो सोइलमा भएको जुन यो माटोमा भएको पानी छ यो पानीलाई प्लान्टले माथि लगिरहेको हुन्छ, हरेक आफ्नो पुरै टपसम्म पुर्याइरहेको हुन्छ। ल यहाँ माइक अफ गर, माइक अफ गर है त। भनेपछि तल माइक अफ गर है त। भनेपछि हेर त, प्लान्टले के गरिरहेछ त? यो तलको पानी, यो सोइलको पानीलाई, माटोको पानीलाई माथिसम्म पुर्याइदिरहेछ कि प्लान्टले माथिसम्म लगिदिरहेछ। भनेपछि त यो माटोको पानीलाई माथि पुर्याइरहेछ भनेपछि त हेर त, यो सबै अगेन्स्ट द ग्राभिटी गयो नि त। पानी त अगेन्स्ट द ग्राभिटी माथि गइरहेछ। भनेपछि यहाँ तल केही न केही मोटर छ कि जस्तो पनि हुन्छ नि त। यहाँ अब प्लान्टभित्र पनि मोटर, प्लान्टकै भित्र मोटर छ अरे, उसले पानीलाई माथि पुर्याइरहेको जस्तो हामीलाई लाग्छ, तर त्यस्तो हुँदैन है त। भनेपछि त्यो मोटर नै त हुँदैन, तर प्लान्टमा अब स्पेसल मेकानिजमहरू हुन्छ जसले पानीलाई अगेन्स्ट द ग्राभिटी चाहिँ यो सोइलबाट माटोबाट पुरै टुप्पोसम्म पुर्याउँछ, जुन प्रोसेसलाई हामी के भन्छौँ? एसेन्ट अफ स्याप भन्छौँ है त। एसेन्ट भनेको माथि लाग्नु है, डिसेन्ट भनेको तल, एसेन्ट भनेको माथि, र स्याप भनेको फ्लुइडहरूलाई हामीले स्याप भन्छौँ। भनेपछि हामीले एसेन्ट अफ स्यापको बारेमा पनि पढ्नुपर्छ। भनेपछि यो पनि फिजियोलोजिकल प्रोसेस हो। हेर त, पानीले आफूभित्र भएको एक्सेस अफ वाटर, एक्सेस एकदमै धेरै पानी छ भने त्यो पानीलाई चाहिँ लस गरिदिन्छ क्या, फ्रम द एरियल पार्ट्स है त। त्यो पानीलाई लस गर्छ के को फर्ममा? भेपरको फर्ममा। भनेपछि प्लान्टले भेपरको फर्ममा वाटरहरू लस गरिरहेको हुन्छ। कुन बेला? डे लाइटमा है त, डे लाइटमा लस गरेर हुन्छ, जुन प्रोसेसलाई हामी के भन्छौँ? ट्रान्सपिरेसन भन्छौँ।
वाट इज ट्रान्सपिरेसन प्लान्टले तलबाट एब्जर्ब गरेको वाटर एब्जर्ब गरेको वाटरमा 99% वाटर त उसले वाटर भेपरको फर्ममा लस नै गरिदिन्छ क्या ट्रान्सपायर नै गरिदिन्छ त्यो ट्रान्सपिरेसन के हो त्यसको बारेमा पनि पढ्नु पर्यो अनि चाहिँ यस्ता विभिन्न प्रोसेसहरू छ यस्ता विभिन्न फिजियोलोजिकल प्रोसेसहरू छ जसको बारेमा हामीले अब यो प्लान्ट फिजियोलोजीमा पढ्दै जान्छौँ र अब आज त्यो प्रोसेसमध्ये आज हामी सुरु गरौँ एउटा इम्पोर्टेन्ट प्रोसेस जसलाई हामी भन्छौँ फोटोसिन्थेसिस हेर त के हो यो फोटोसिन्थेसिस भने हेर फोटो भनेको लाइट हो हामीले सबैलाई थाहा छ होला फोटोन्स फोटोन्स भनेको लाइट हो र सिन्थेसिस भनेको प्रोडक्सन हो है त प्रोडक्सन केही कुराको सिन्थेसिस गर्नु भनेको केही कुराको प्रोडक्सन गर्नु हो र लाइटको प्रेजेन्समा है त हेर त लाइटको प्रेजेन्समा खानाको प्रोडक्सन गर्ने प्रोसेसलाई के को प्रोडक्सन खानाको है त लाइटको प्रेजेन्समा खाना बनाउने प्रोसेसलाई हामीले फोटोसिन्थेसिस भन्छौँ र यो कसले गर्छ त यो प्रोसेस प्लान्ट्सहरूले गर्छ है त एनिमलले गर्दैन प्लान्टले गर्छ लाइटको प्रेजेन्समा खाना बनाउँछ क्या प्लान्टले र यो प्रोसेसलाई हामी के भन्छौँ फोटोसिन्थेसिस यो प्लान्टको पनि केले गर्छ त हेर त प्लान्टको पनि विभिन्न पार्टहरू हुन्छ रुट हुन्छ स्टिम हुन्छ लिफहरू हुन्छ भनेपछि यो प्रोसेस प्लान्टले गर्छ प्लान्टको पनि ग्रिन पार्ट्सले गर्छ ग्रिन पार्ट्सले अरूले गर्दैन रुटले गर्दैन स्टिमले गर्दैन लिप्सहरू ग्रिन हुन्छ त्यही भएर यो फोटोसिन्थेसिस कसले गर्छ त ग्रिन पार्ट्सले गर्छ यो फोटोसिन्थेसिस ग्रिन पार्ट्सले गर्छ हामीले भन्यौँ त ग्रिन पार्ट्समा के हुन्छ त लिप्स हुन्छ ग्रिन पार्ट्स भनेको लिप्स हुन्छ फोटोसिन्थेसिस कहाँ हुन्छ त लिप्समा फोटोसिन्थेसिस कहाँ हुन्छ लिप्समा हुन्छ अब हेर त लिप्स केले बनाए हुन्छ त विभिन्न सेल्सहरूले बनाए हुन्छ त्यो फोटोसिन्थेसिस कहाँ हुन्छ त यही लिफभित्रको कुनै सेल्सहरूमा हुन्छ होला हेर त सेलमा कतै यहाँ न्युक्लियस छ होला यता कतै माइटोकोन्ड्रिया छ होला यता कतै क्लोरोप्लास्ट छ होला कतै इन्डोप्लाज्मिक रेटिकुलमहरू छ होला राइबोसोम्सहरू भ्याक्युल्सहरू छ होला भनेपछि फोटोसिन्थेसिस हामीले के भन्यो प्लान्टमा हुन्छ प्लान्टको पनि ग्रिन पार्ट्समा त्यो भनेको लिप्समा लिप्सको पनि कहाँ सेलमा सेलको पनि कहाँ हुन्छ त हेर मैले भनेको थिएँ यो है यो के हो क्लोरोप्लास्ट भनेपछि फोटोसिन्थेसिस हुने भनेको सेल अर्गानिल्स कुन हो त सम्झिनु पर्यो क्लोरोप्लास्ट क्लोरोप्लास्ट कहाँ हुन्छ प्लान्ट सेलमा हुन्छ है त एनिमल सेलमा हुँदैन ल यो क्लोरोप्लास्टमा के हुन्छ त फोटोसिन्थेसिस हुन्छ त्यही भएर हामीले क्लोरोप्लास्टलाई के भन्छौँ फोटोसिन्थेटिक एपेरेटस पनि भन्छौँ इट इज अल्सो कल्ड फोटोसिन्थेटिक एपेरेटस किन यहाँ फोटोसिन्थेसिस हुन्छ अरू यो क्लोरोप्लास्टलाई हामीले के भन्छौँ किचेन पनि भन्छौँ इट इज अल्सो कल्ड किचेन अफ द सेल यसलाई सेलको किचन पनि भन्छौँ हामीले किन यही खाना पाक्ने यो फोटोसिन्थेसिस हुने नै भनेको क्लोरोप्लास्टमा हो त्यसो भए क्लोरोप्लास्ट एउटा सेल अर्गानिल्स हो हेर त क्लोरोप्लास्ट एउटा सेल अर्गानिल्स हो त के हो यो सेल अर्गानिल्स भने सेल अर्गानिल्स भनेको एउटा सेलमा भएको जति कम्पोनेन्ट्स हुन्छ त्यसलाई हामीले दुईवटा कम्पोनेन्टमा डिभाइड गर्छौँ एउटा सेल अर्गानिल्स र एउटा सेल इन्क्लुजन्स है त सेल इन्क्लुजन्स सेल अर्गानिल्स भनेको सेलभित्र भएको जति लिभिङ कम्पोनेन्टहरू छ त्यसलाई सेल अर्गानिल्स भन्छौँ र जति नन लिभिङ कम्पोनेन्ट्सहरू छ त्यसलाई चाहिँ हामीले सेल इन्क्लुजन्स भन्छौँ है त यो दुईवटा कुरा सम्झिनु पर्यो लिभिङ र नन लिभिङ त्यो क्लोरोप्लास्ट लिभिङ कम्पोनेन्ट हो त्यही भएर यसलाई हामी इट इज वान अफ द सेल अर्गानिल्स भन्छौँ यो क्लोरोप्लास्ट हेर्दा कस्तो देखिन्छ त हेर क्लोरोप्लास्ट डबल मेम्ब्रेन हुन्छ क्लोरोप्लास्ट डबल मेम्ब्रेन हुन्छ भित्रको इनर मेम्ब्रेन र बाहिरको आउटर मेम्ब्रेन त्यसपछि मलाई भन त यस्तो डबल मेम्ब्रेन अर्गानिल्स के पाउँछ त सेल हामीले इक्जाममा सोध्छ है त कुन कुन अर्गानिल्स चाहिँ डबल मेम्ब्रेन हुन्छ हामीले एउटा कुरा त अहिले भर्खर हामी पढिरहेछौँ क्लोरोप्लास्ट र अर्को हामीले सम्झिनु पर्यो माइटोकोन्ड्रिया है त यिनीहरू डबल मेम्ब्रेन अर्गानिल्सहरू हो हेर त सेल मेम्ब्रेन हेर त कुनै पनि अर्गानिल्सको कुनै कुनै यस्ता अर्गानिल्स हुन्छन् जसको मेम्ब्रेन नै हुँदैन त हामी यो सेल बायोलोजीमा पढ्छौँ है त त्यसलाई मेम्ब्रेनलेस भन्छौँ
कुनै कुनै यस्तो अर्गानिजम हुन्छ जुन एउटा मेम्ब्रेन मात्र सिम्पल हुन्छ पनि हुन्छ प्लान्ट है त। कुनै कुनै यस्तो अर्गानिजम हुन्छ जुन दुईटा मेम्ब्रेन हुन्छ र एउटा यस्तो अर्गानिजम हुन्छ जसको तीनवटा मेम्ब्रेन हुन्छ। हामी ट्रान्सफर्म सबैको हामीले यो सबैको बारेमा चाहिँ सेल बायोलोजीमा पढ्छौँ। तर आज हाम्रो विषय कहाँ छ त डबल मेम्ब्रेन, दुईटा मेम्ब्रेन भएको अर्गानिजम दुईटा मात्र हुन्छ, एउटा क्लोरोप्लास्ट र माइटोकोन्ड्रिया। त्यो दुईटाको नाम चाहिँ सम्झिनु पर्यो है त। अब दुईटाको नाम चाहिँ हामीले सम्झिनु पर्यो। ल अब हेर, अब यो हामीले जुन फिगर बनायो यो फिगर, यो के को फिगर हो त? यो क्लोरोप्लास्टको फिगर हो है त। क्लोरोप्लास्ट, यो क्लोरोप्लास्ट कस्तो हुन्छ त? डबल मेम्ब्रेन हुन्छ, भित्रको इनर र बाहिरको आउटर मेम्ब्रेन। र यो क्लोरोप्लास्ट भित्र के स्ट्रक्चर्सहरू पाउँछ त हेर, क्लोरोप्लास्ट भित्र हेर यस्तो क्वाइन जस्तो रड जस्तो पार्टिकल्सहरू पाउँछ, जसको नाम के हो भन त? थाइलाकोइड भन्छौँ है त। यो क्वाइन जस्तो रड जस्तो पार्टिकल जुन हामीले देख्यौँ यसलाई थाइलाकोइड भन्छौँ। र यस्ता थाइलाकोइडहरू टन्न एग्रिगेट एकमाथि अर्को एकमाथि अर्को एग्रिगेट भएर बसेको हुन्छ। जस्तै चामलको बोरा हुन्छ नि, एकमाथि अर्को बोरा, अर्को बोरामाथि अर्को बोरा, त्यसरी नै यो थाइलाकोइडहरू एउटा बोरामाथि अर्को बोरा, अर्को बोरामाथि अर्को बोरा गर्दै एग्रिगेट भएर बसेको हुन्छ। र यो स्ट्रक्चरलाई हामी के भन्छौँ त? म्याट्रिक्स यो स्ट्रक्चरलाई हामीले ग्रानम भन्छौँ। अनि हेर त थाइलाकोइड के हो र ग्रानम के हो? यो चाहिँ हामीले एउटा सिङ्गल युनिट देखिरहेछौँ, यसलाई हामी थाइलाकोइड भन्छौँ। र यही थाइलाकोइडहरू जुन एकमाथि अर्को एग्रिगेट भएर बसिरहेछ, यसलाई चाहिँ हामीले ग्रानम भन्छौँ। यो कहाँ पाउने भयो त? यो क्लोरोप्लास्ट है, हामीले अहिले क्लोरोप्लास्टको फिगर बनाएको छौँ। यो क्लोरोप्लास्टको भित्र पाउँछ। र यस्ता थाइलाकोइड ग्रानमहरू टन्नै हुन्छ है त। यस्ता थाइलाकोइड ग्रानमहरू टन्नै हुन्छ कहाँ? क्लोरोप्लास्ट भित्र ठाउँ ठाउँमा हुन्छ। र यो बिचको जुन यो खाली स्पेस छ नि, यो फ्लुइड फिल क्याभिटी हो। यसमा फ्लुइडहरू, प्रोटिन, कार्बोहाइड्रेटहरू विभिन्न कुराहरू पाउँछ। र यसलाई हामी के भन्छौँ? स्ट्रोमा भन्छौँ। यसलाई हामीले के भन्छौँ? स्ट्रोमा। कि भनेपछि यो बिचको यो खाली स्पेसलाई हामीले स्ट्रोमा भन्छौँ। र यो जुन यो क्वाइन जस्तो रड जस्तो पार्टिकल छ, यसलाई हामीले भन्छौँ, यो क्वाइन जस्तो रड जस्तो पार्टिकल छ, यसलाई हामीले के भन्छौँ त? ग्रेनम। थाइलाकोइड भन्छौँ। र यो थाइलाकोइडको एग्रिगेटलाई हेर, यो थाइलाकोइड एकमाथि अर्को पाइलअप भएर चामलको एउटा चामल बोरामाथि अर्को, अर्कोमाथि अर्को यो पाइलअप भएर बसेको हुन्छ, जसलाई हामीले ग्रानम भन्छौँ। त यो कुराहरू हामी किन पढिरहेछौँ त? यो नयाँ नयाँ टर्महरू किन इन्ट्रोड्युस गरिरहेछौँ त? हामीलाई यो चाहिन्छ कि यो फोटोसिन्थेसिस पढ्ने बेला यही भित्र नै हुने हो हाम्रो सर्टेन रियाक्सनहरू, स्ट्रोमामै हुने हो सर्टेन रियाक्सनहरू। हामीलाई यो चाहिन्छ, त्यही भएर हामी पढिरहेछौँ है त। नभए हामीलाई कुनै त्यो पढ्न जरुरी चाहिँ थिएन है त। यहाँसम्म बुझ्यौँ सबैले? यस सर। ल बुझ्यो दाइ। त्यसो अब हामी सुरु के अरे अगाडि बढौँ। ल हेरौँ है त। अनि चाहिँ यो हाम्रो क्लोरोप्लास्टको स्ट्रक्चर भयो, यो भित्रको इनर मेम्ब्रेन, बाहिरको आउटर मेम्ब्रेन। र यो यसमा क्वाइन जस्तो पार्टिकल छ, जसलाई हामीले थाइलाकोइड भन्यौँ। र थाइलाकोइडहरू एकमाथि अर्को एग्रिगेट भएर बस्छ, जसलाई हामीले ग्रानम भन्यौँ। यो बिचको स्पेस जुन छ नि, त्यसलाई हामीले स्ट्रोमा भन्यौँ। अब हेर त, अब मैले के गरेँ, एउटा यो सिङ्गल थाइलाकोइडलाई ठुलो बनाएर लेखिरहेको छु है त। यो के हो त? हाम्रो थाइलाकोइड हो। यो के को फिगर हो? यही हेर त, यही एउटा सिङ्गल थाइलाकोइडलाई मैले जुम गरेर यहाँ फिगर बनाइरहेको छु। यो हाम्रो फिगर थाइलाकोइडको हो। हेर त, यो थाइलाकोइड भित्र जुन यो इनर र आउटर मेम्ब्रेन छ नि, यो दुईटा मेम्ब्रेनको बिचमा यस्तो राउन्ड एन्ड स्पेरिकल बडिजहरू पाउँछ। यो थाइलाकोइड पनि कस्तो हुन्छ त? डबल मेम्ब्रेन नै हुन्छ है। जुन मैले यहाँ थाइलाकोइड बनाएको छु त्यो पनि डबल मेम्ब्रेन हुन्छ, इनर र आउटर। र यो थाइलाकोइडको बिचको जुन स्पेस छ, यो स्पेसमा राउन्ड पार्टिकल्सहरू पाइन्छ, जुन पार्टिकल्सको नाम के हो भन त? क्वान्टाजम्स हो। के हो यो पार्टिकलको नाम? क्वान्टाजम्स। अनि हेर, यो टर्महरू सुनेर आत्तिनु भएन है त। यो टर्महरू केही पनि होइन। हेर, बिस्तारै हामी पढ्दै जान्छौँ। तिमी खालि मैले जसरी हेर, तिमीले के बुझ्नु पर्यो भने चाहिँ हामीले जसरी लगिरहेछौँ नि त्यसरी खालि हिँड्देऊ होइन। 2-3 दिन हिँड। हेर, तिमीले अब केमिस्ट्री सुरुमा तिमीलाई गाह्रो लागेको थियो होला, तर तिमी हाम्रो केमिस्ट्री क्लासमा 3-4 दिन अगाडि हिँड्यौ,
केमिस्ट्री सजिलो भयो त्यही पनि यो बोटनी यो प्लान्ट फिजियोलोजी सबैलाई के लाग्छ कि यो एकदम गाह्रो टपिक हो तर केही पनि होइन यो सबभन्दा सजिलो टपिक यही हो भनेपछि हामी जसरी लग्छौँ अगाडि त्यसरी हेरिदिनु पर्यो हेर त अब सम्झिने थाइलाकोइड पनि डबल मेम्ब्रेन हुन्छ भित्रलाई इनर मेम्ब्रेन भन्छ बाहिरलाई आउटर मेम्ब्रेन भन्छ र बिचको जुन स्पेस छ नि यहाँ राउन्ड स्पेरिकल पार्टिजहरू बडिजहरू हुन्छ जसलाई हामीले क्वान्टाजम्स भन्छौँ र यो क्वान्टाजम्स के हो त हेर यो क्वान्टाजम्स भनेको यिनीहरूले लाइटलाई रिसिभ गर्ने हेर त फोटोसिन्थेसिसमा लाइटको प्रेजेन्समा भन्छौँ अनि चाहिँ यो लाइटहरू आउने नै आएर स्ट्राइक गर्ने नै भनेको क्वान्टाजम्समा हो कि सनलाइट आउँछ र यो क्वान्टाजम्समा आएर स्ट्राइक गर्छ अनि चाहिँ त्यो क्वान्टाजम्समा के रहेछ त भित्र यदि हामीले यो हेर्ने हो भने क्वान्टाजम्स भित्र चाहिँ क्लोरोफिल मोलिक्युल्स हुँदो रहेछ कि क्वान्टाजम्स भित्र के हुँदो रहेछ त क्लोरोफिल मोलिक्युल्स जुन हामीले बच्चैदेखि पढ्दै आइरहेको थियौँ फोटोसिन्थेसिस गर्नलाई क्लोरोफिल पिगमेन्ट्स चाहिन्छ त्यो पिगमेन्ट्स वास्तवमा कहाँ रहेछ त र क्लोरोप्लास्टमा रहेछ क्लोरोप्लास्टको पनि थाइलाकोइडमा रहेछ थाइलाकोइडको पनि इनर र आउटर मेम्ब्रेनको बिचमा क्वान्टाजम्स भित्र क्लोरोफिल हुन्छ र यो क्वान्टाजम्स भित्र एउटा अर्को मोलिक्युल्स पनि हुन्छ क्यारोटिनोइड्स मोलिक्युल पनि हुन्छ यो दुईवटा मोलिक्युल कहाँ हुन्छ त क्वान्टाजम्स भित्र सपोज यो एउटा क्वान्टाजम्स हो अरे है त यो स्पेरिकल राउन्ड बडिज यसलाई मैले ठुलो बनाएर यहाँ फिगर बनाएँ यो के को फिगर हो क्वान्टाजम्स है त यो क्वान्टाजम्सको फिगर हो यो क्वान्टाजम्स भित्र यदि हामीले हेर्ने हो भने त्यहाँ के पाउँछ त क्लोरोफिल मोलिक्युल्स पाउँछ र क्यारोटिनोइड्स पाउँछ र यदि तिमीलाई सोधियो हेर यो क्लोरोफिल मोलिक्युल्स कतिवटा पाइन्छ हेर तिमीले भन्नुपर्छ 200 अब यो नसोध्ला है त तै पनि अब यसो सम्झिराख्ने 230 मोलिक्युल्स क्लोरोफिल र बाँकी 50 वटा मोलिक्युल्स क्यारोटिनोइड्स पाउँछ भनेपछि तिमीलाई एक्जाममा सोधेला भन क्वान्टाजम्स इज रिच इन वनमा द मोस्ट एबन्डेन्ट मोलिक्युल फाउन्ड इनसाइड क्वान्टाजम्स इज क्लोरोफिल बीमा क्यारोटिनोइड्स केमा टिक लाउँछौ त क्लोरोफिलमा है किनभने यहाँ 230 वटा मोलिक्युल्स क्लोरोफिल रहेछ क्वान्टाजम्स भित्र र 50 वटा मोलिक्युल्स क्यारोटिनोइड्स रहेछ त्यसो भए हेर त के हो यो क्लोरोफिल के हो यो क्यारोटिनोइड्स यसको बारेमा त बुझ्नु पर्यो ठिक छ हामी यहाँसम्म बुझ्यौ अब यो क्लोरोफिल के हो क्यारोटिनोइड्स के हो यसको बारेमा बुझ्छौ त्योभन्दा अगाडि यहाँसम्म बुझ्यौ त सबैले त्यसो भए हेर क्लोरोफिल के हो त हेर क्लोरोफिल भनेको एउटा मोलिक्युल हो हेर त मोलिक्युल हो सुन त मैले अब हिजो अस्ति केमिस्ट्री पढाउँदा भनेको थिएँ मोलिक्युल हो भने यसको के हुन्छ त मोलिकुलर फर्मुला हुँदैन कुनै पनि मोलिक्युल छ भने त्यसको मोलिकुलर फर्मुला हुन्छ र यो मोलिक्युल भनेको के हो त मैले भनेको थिएँ मोलिक्युल भनेको एटम्सहरूले मिल्यो विच इज मेड अफ 2 or more than 2 एटम्स भनेपछि त यो क्लोरोफिल पनि मोलिक्युल्स हो यसको पनि मोलिकुलर फर्मुला छ र यसको मोलिकुलर फर्मुला हामीलाई एक्जाममा सोध्छ के यसको मोलिकुलर फर्मुला हामीलाई एक्जाममा चाहिँ सोध्छ त्यसो यसको मोलिकुलर फर्मुला जान्नु पर्यो लिएर त्यो जान्नभन्दा अगाडि हामीले थाहा पाउनु पर्यो यो क्लोरोफिल मोलिक्युल्स डिफ्रेन्ट टाइप्सको हुन्छ हेर क्लोरोफिल ए क्लोरोफिल बी क्लोरोफिल सी क्लोरोफिल ई क्लोरोफिल ई यो जुन सिडिई छ नि यिनीहरू हामी अहिले पढ्दैनौँ यिनीहरू हामी जेनरली प्रिमिटिभ प्लान्ट्स एल्गीहरूमा पढ्छौँ एल्गी पढाउने बेला म यसको चर्चा गर्छु तर क्लोरोफिल ए र बी छ यो भनेको हायर प्लान्ट्सहरूमा पर्छ कि एन्जियोस्पर्म जिम्नोस्पर्महरूमा पाउँछ हायर प्लान्ट्सहरूमा पाउँछ भनेपछि हामीले ए र बी को बारेमा थाहा पाउनु पर्यो भनेपछि त अहिले त हामीले फोटोसिन्थेसिस ठिक छ हामीले अरूको पनि हुन त पढिरह हो तर हाम्रो दिमागमा त हायर प्लान्ट्स आउँछ नि त एन्जियोस्पर्महरूको बारेमा आउँछ नि त हेर क्लोरोफिल भनेपछि यो 5वटा टाइप मध्ये यो 2टा टाइपको बारेमा हामीले थाहा पाउनु पर्यो एउटा क्लोरोफिल ए र अर्को क्लोरोफिल बी हेर क्लोरोफिल ए को मोलिकुलर फर्मुला के हो र बी को मोलिकुलर फर्मुला के हो हामीलाई एक्जाममा सोध्छ हेर क्लोरोफिलमा कुन एटम्सले बनाए हुन्छ त सम्झिनु पर्यो क्लोरोफिल CHON चोनले बनाए हुन्छ र एउटा म्याग्नेसियम एटमले है त यति एटमले बनाए हुन्छ क्लोरोफिल बी पनि CHON चोन र म्याग्नेसियम यति एटमले क्लोरोफिल बी पनि बनाए हुन्छ तर हामीलाई के सोध्छ भने यसको मोलिकुलर फर्मुला कतिवटा कार्बन कतिवटा हाइड्रोजन कतिवटा अक्सिजन यस्तो कुराहरू एक्जाममा सोध्छ हामीले के थाहा पाउनु पर्यो क्लोरोफिल ए मा हेर त क्लोरोफिल ए मा
कतिवटा कार्बन हुन्छ त क्लोरोफिल त्यो कार्बन भन्दा पनि क्लोरोफिल ए मा हेर त एउटा कुन ग्रुप एट्याच हुन्छ त मिथाइल ग्रुप एट्याच हुन्छ मिथाइल ग्रुप क्लोरोफिल बी मा चाहिँ अल्डिहाइड ग्रुप एट्याच हुन्छ र यो भनेको के हो हेर त क्लोरोफिल ए र बी को स्ट्रक्चर सेम हुन्छ र के हुन्छ खासमा सेन्टरमा म्याग्नेसियम हुन्छ यसको वरिपरि नाइट्रोजन हुन्छ है त र नाइट्रोजनसँग एउटा 4 कार्बनको एउटा रिङ हुन्छ यो नाइट्रोजनसँग पनि 4 कार्बनको एउटा रिङ हुन्छ सबै नाइट्रोजनसँग 4 कार्बनको एउटा रिङ हुन्छ जुन रिङलाई हामी चाहिँदैन है त खासै पाइरोल रिङ भन्छौँ पाइरोल रिङ है त र एउटा यो कार्बनसँग चाहिँ लामो कार्बनको पुच्छर जस्तो एउटा कार्बन कार्बनको चेन जोडाएको हुन्छ र यही हाम्रो क्लोरोफिलको स्ट्रक्चर हो हेर त के हुन्छ सेन्टरमा म्याग्नेसियम मेटल हुन्छ यसको वरिपरि 4 वटा नाइट्रोजन हुन्छ नाइट्रोजनसँग 4 कार्बनको एउटा रिङ हुन्छ हरेक नाइट्रोजनसँग र एउटासँग लामो कार्बनको पुच्छर जोडेको हुन्छ त यो स्ट्रक्चर हाम्रो के को स्ट्रक्चर हो त यो हाम्रो क्लोरोफिलको स्ट्रक्चर हो यो हाम्रो क्लोरोफिलको स्ट्रक्चर हो र यो क्लोरोफिलको स्ट्रक्चर कस्तो हुन्छ त हेर त यो एउटा पुच्छर छ र यहाँ टाउको छ ट्याडपोल जस्तो हुन्छ र क्लोरोफिलको मोलिकुलर फर्मुला के हुन्छ त हेर क्लोरोफिल ए मा के छ त हेर मिथाइल ग्रुप छ र क्लोरोफिल बी मा अल्डिहाइड ग्रुप छ भनेपछि यो दुईटाको डिफरेन्स यहाँ मात्र छ के क्लोरोफिल ए र क्लोरोफिल बी मा डिफरेन्स कहाँ छ त बाँकी सबै स्ट्रक्चर सेम छ तर त्यो ग्रुप एटेचमेन्ट वाला तर हेर तर क्लोरोफिल ए मा चाहिँ सपोज यो पोजिसनमा मिथाइल ग्रुप छ भने क्लोरोफिल बी मा के छ त यही पोजिसनमा अल्डिहाइड ग्रुप छ बाँकी सबै स्ट्रक्चर सिमिलर छ यही ग्रुपमा अल्डिहाइड छ तर क्लोरोफिल ए मा चाहिँ यही पोजिसनमा मिथाइल ग्रुप छ बाँकी जति स्ट्रक्चर छ सबै सिमिलर हुन्छ ए र बी को बिचमा एउटा यो मात्र फरक छ क्लोरोफिल ए मा मिथाइल ग्रुप यो पोजिसनमा छ भने यही पोजिसनमा क्लोरोफिल बी मा अल्डिहाइड ग्रुप छ बाँकी एभ्रिथिङ सिमिलर मेरो कुरा बुझ्यौ Yes, sir. त्यसो भए यदि यो पुरै मोलिक्युलको हामीले कार्बन एटमलाई काउन्ट गर्ने हो भने जम्मा 55 वटा कार्बन हुन्छ के क्लोरोफिल एमा है त यो पुरै एटमको हाइड्रोजनलाई काउन्ट गर्ने हो भने 72 वटा हाइड्रोजन हुन्छ यो पुरैको अक्सिजनलाई काउन्ट गर्ने हो भने 5 वटा अक्सिजन हुन्छ र यो पुरैको नाइट्रोजनलाई हेर त नाइट्रोजन त फिक्स छ है यो त यसको लागि त केही काउन्टै गर्नु परेन 4 वटा नाइट्रोजन छ हेर त म्याग्नेसियम पनि एउटा सेन्टरमा छ यो पनि काउन्ट गर्नु परेन एउटा म्याग्नेसियम हुन्छ मैले कसरी सम्झाएको थिएँ 55 72 54 भनेर सम्झाएको थिएँ कि मैले 55 72 54 55 72 54 भनेर यसरी मैले सम्झाएको थिएँ ल हेर भनेपछि यो हाम्रो क्लोरोफिल ए को मोलिकुलर फर्मुला भयो त्यसो मलाई भनिदेऊ त मैले के भनेको थिएँ क्लोरोफिल ए र क्लोरोफिल बी दुईटैको स्ट्रक्चर के हुन्छ त दुईटैको स्ट्रक्चर सिमिलर हुन्छ फरक कहाँ छ त एउटा यो पोजिसनमा मात्र फरक छ त्यसो मलाई भन त यसमा यदि 55 वटा कार्बन छ भने यसमा कार्बन नम्बरमा केही चेन्ज आउँछ र आउँदैन है किनभने दुईटैको सिमिलर छ हेर त यो मिथाइल ग्रुपमा पनि एउटा कार्बन छ अल्डिहाइडमा पनि एउटै कार्बन छ अनि यहाँ टोटल 55 हो भने त्यहाँ पनि 55 नै होला नि हैन र बुझ्यौ मेरो कुरा बुझ्यौ हेर त यहाँ 3 वटा हाइड्रोजन छ मिथाइल ग्रुपमा र अल्डिहाइड ग्रुपमा एउटा हाइड्रोजन छ यो भन्दा यता 2 वटा कम छ नि त हाइड्रोजन भनेपछि हेर त यहाँ 3 वटा छ मिथाइलमा अल्डिहाइडमा एउटा छ भनेपछि यो क्लोरोफिल ए भन्दा त क्लोरोफिल बी मा 2 वटा हाइड्रोजन कम छैन यो ग्रुपमा भनेपछि त ओभरअल त स्ट्रक्चर सिमिलर छ भनेपछि यिनीहरू डिफरेन्स कहाँ छ त डिफरेन्स यो मिथाइल र अल्डिहाइड यो दुईटा पोजिसनमा मात्र डिफरेन्स छ भनेपछि त हाइड्रोजन पनि त यो भन्दा टोटल 2 वटा मात्र कम हुन्छ होला नि त यहाँ किनभने बाँकी त सिमिलर नै छ नि भनेपछि हाइड्रोजन यहाँ कतिवटा हुन्छ 70 अब अक्सिजन हेर त यहाँ मिथाइलमा एउटा पनि अक्सिजन छैन तर अल्डिहाइडमा एउटा अक्सिजन छ भनेपछि तै पनि क्लोरोफिल ए मा टोटल 5 वटा अक्सिजन छ भनेपछि त्यसमा 6 वटा हुन्छ होला नि है त 6 वटा अक्सिजन हुन्छ होला नि र अब नाइट्रोजन त उही 4 वटा हुन्छ म्याग्नेसियम पनि उही भयो यसरी हामीले क्लोरोफिल ए र क्लोरोफिल बी को मोलिकुलर फर्मुला थाहा पाउनु पर्यो किनभने हामीलाई यो एक्जाममा चाहिँ सोध्छ मेरो कुरा बुझ्यौ त्यसो अर्को कुरा मैले के भनेको थिएँ हेर त
क्वान्टाजम्स भित्र हेर, फेरि मैले रिपिट गरेँ, क्वान्टाजम्स भनेको थाइलाकोइडको इनर र आउटर मेम्ब्रेन बिचमा स्पेरिकल बडिजहरू हो। र यो क्वान्टाजम्स भित्र दुईवटा टाइप्स अफ मलिक्युल्स पाइन्छ, एउटा क्लोरोफिल मलिक्युल्स पाइन्छ र अर्को क्यारोटिनोइड्स मलिक्युल पाइन्छ। र यो क्लोरोफिल भनेको कस्तो मलिक्युल हो रे? फोटोसिन्थेटिक मलिक्युल, यसले फोटोसिन्थेसिसमा हेल्प गर्छ। भनेपछि फोटोसिन्थेटिक मलिक्युल हो। र क्यारोटिनोइड्स भनेको अब हामी क्यारोटिनोइड्सको बारेमा पढौँ है त। क्यारोटिनोइड्स भनेको कस्तो मलिक्युल हो त? हेर, क्यारोटिनोइड्स भनेको यसले प्लान्ट्सलाई कलर दिन्छ है त। क्यारोटिनोइड्सले के गर्छ त? यो कलरिङ यसले चाहिँ कलरिङ पिगमेन्ट्सहरू हो यो है त, कलरिङ पिगमेन्ट। यसले प्लान्ट्सहरूलाई कलर दिन्छ है त। अब हामीलाई यो क्यारोटिनोइड्स डिफ्रेन्ट टाइप्सको हुन्छ है त। अब यो क्यारोटिनोइड्सको बारेमा हामीलाई सोधिरहेको हुन्छ, क्यारोटिनोइड्स के हुन्छ, कस्तो टाइप्सको हुन्छ है त। यो डिफ्रेन्ट टाइप्सको हुन्छ, तर हामीलाई यो टाइप्स भन्दा पनि यसको इक्जाम्पल, क्यारोटिनोइड्सको इक्जाम्पलहरूबाट चाहिँ हामीलाई इक्जाममा क्वेसन सोध्छ। जस्तै हामीलाई के सोध्छ भने यो क्यारोटिनोइड्सको इक्जाम्पल के हो त? एउटा हो बिटा क्यारोटिन, अर्को इक्जाम्पल के हो यो क्यारोटिनोइड्सको? हेर त, लाइकोपिन, होइन ज्यान्थोफिल पनि हो। अर्को इक्जाम्पल के हो त क्यारोटिनोइड्सको? क्याप्जान्थिन, क्याप्जान्थिन। यिनीहरू हामीलाई हेर, यिनीहरू यो होइन गाह्रो छैन है, यो हामीलाई यो तीनवटा इक्जाममा सोधेको छ, त्यही भएर हामी यो लेखिरहेछौँ। हेर त, क्यारोटिनोइड्स कस्तो पिगमेन्ट हो? कलरिङ पिगमेन्ट्स हो, यसले प्लान्ट्सलाई कलर दिने काम गर्छ। त्यसो हामीलाई इक्जाममा सोध्छ बिटा क्यारोटिन पनि यही क्यारोटिनोइड्सको इक्जाम्पल हो, बिटा क्यारोटिन है त। खासमा यस्तो हुन्छ हेर, अब उसले अब भाइले ज्यान्थोफिल भन्यो भने मैले भने हेर त, यो क्यारोटिनोइड्स दुईवटा टाइपको हुन्छ, एउटा क्यारोटिन र एउटा ज्यान्थोफिल। तर यो ज्यान्थोफिलबाट खासै इक्जाममा क्वेसन सोध्दैन कि, त्यही भएर सोध्दैन, हामीलाई यो क्यारोटिनबाट सोध्छ कि क्वेसन। र यो क्यारोटिन भनेको यो तीनवटा टाइप्सको हुन्छ। के हुन्छ यो क्यारोटिनको टाइप्स? बिटा क्यारोटिन, लाइकोपिन, क्याप्जान्थिन। तर मैले डाइरेक्ट भन्दै तिमीलाई यो क्यारोटिनोइड्सको तीनवटा टाइप हुन्छ, तीनवटा इक्जाम्पल हुन्छ। हेर कुन कुन इक्जाम्पल? बिटा क्यारोटिन, लाइकोपिन र क्याप्जान्थिन। हेर अब हामीलाई के सोध्छ भने वाइ इज द कलर अफ क्यारोट? यो गाजरको कलर किन ओरेन्ज कलरको हुन्छ है त? हामीले भन्नुपर्छ ड्यू टु द प्रेजेन्स अफ बिटा क्यारोटिन पिगमेन्ट्स विच इज अ इक्जाम्पल अफ क्यारोटिनोइड्स। क्यारोटिनोइड्स के हो त? कलरिङ पिगमेन्ट्स हो। भनेपछि त यसले त प्लान्टलाई कलर दिन्छ। भनेपछि यो क्यारोटको कलर किन ओरेन्ज कलरको हुन्छ? इक्जाममा सोध्यो भने हामीले ड्यू टु बिटा क्यारोटिन भन्नु पर्यो। भने त्यो लाइको, हेर त्यो लाइको लाइको पर्सिकन स्कुलेन्टस, सुनेको छौ यसको नाम? टमेटो है त, टमेटोको साइन्टिफिक नेम हो लाइको पर्सिकन स्कुलेन्टस। हामीलाई के सोध्छ भने टमेटोको कलर किन रातो हुन्छ भनेर सोध्यो भने हामी भन्नुपर्छ ड्यू टु प्रेजेन्स अफ लाइकोपिन पिगमेन्ट्स द कलर अफ टमेटो इज रेड है त। टमेटोको कलर किन रेड हुन्छ त? ड्यू टु प्रेजेन्स अफ लाइकोपिन पिगमेन्ट्स। लाइको, हेर त यो लाइको टर्म त्यहीँबाट आएको, लाइको पर्सिकनबाट। लाइको भनेपछि टमेटो सम्झिनु पर्यो। ल भन त तिमीलाई क्याप्स होइन, क्याप्सिकम भन्ने के को साइन्टिफिक नेम हो भन त? चिल्लीको है त, खुर्सानीको। अनि हामीलाई सोध्छ जुन रेड चिल्ली हुन्छ नि, त्यो रेड चिल्ली किन रातो कलरको हुन्छ भनेर त भन्नुपर्छ ड्यू टु द प्रेजेन्स अफ क्याप्जान्थिन भन्ने पिगमेन्ट्सको कारणले, विच इज अ टाइप अफ, विच इज अ इक्जाम्पल अफ क्यारोटिनोइड्स है त। भनेपछि रेड चिल्ली किन रेड हुन्छ? ड्यू टु प्रेजेन्स अफ क्याप्जान्थिन। हेर त, यो जुन क्याप्सिकमको अगाडि टर्म क्याप्स छ नि, त्यहीँबाट यो क्याप्जान्थिन आएको हो कि। यसरी हामीले सम्झिँदै जानुपर्छ। ठिक छ, यहाँसम्म बुझाएको छौ? Yes, sir. ल हेर, हामीले त आज के कुरा गर्यौँ त? फोटोसिन्थेसिस कहाँ हुन्छ? क्लोरोप्लास्टमा हुन्छ भन्यौ। यो क्लोरोप्लास्ट कस्तो स्ट्रक्चर हो भन्ने कुरा गर्यौँ। यसभित्र के हुन्छ? ग्रानम हुन्छ, थाइलाकोइड अर ग्रानम एन्ड स्ट्रोमा हुन्छ। यो थाइलाकोइड अर ग्रानमभित्र के हुन्छ त? यसको इनर र आउटर मेम्ब्रेनको बिच स्पेसमा क्वान्टाजम्स हुन्छ। यही क्वान्टाजम्सभित्र के हुन्छ त? यही क्वान्टाजम्सभित्र चाहिँ क्लोरोफिल मोलिक्युल्स हुन्छ भन्ने कुरा गर्यो। अब यति कुरा बुझेपछि हामी अब
हामी कुरा गरौँ है त। फोटोसिन्थेसिस गर्नलाई के मेटेरियल्स चाहिन्छ त? फोटोसिन्थेसिस गर्नलाई रिक्वायरमेन्ट्स के हो त? र मेटेरियल्स फर फोटोसिन्थेसिस हेर, फोटोसिन्थेसिस गर्नलाई हेर, यो फोटोसिन्थेसिसमा बन्ने के हो भन त? बन्ने के हो? खाना बन्ने हो। प्लान्ट्स चाहिँ अन्तिममा बनाउने के हो? खाना बनाउने हो है त। प्लान्ट्स चाहिँ बनाउने खाना हो। खाना भनेको के हो त? ग्लुकोज हो। ग्लुकोजको मोलिकुलर फर्मुला के हो हेर त? C6H12O6 हो। भनेपछि बन्ने भनेको यो हो। हेर त ग्लुकोजमा के छ त? कार्बन छ? ग्लुकोजमा कार्बन छ कि छैन? कार्बन हाइड्रोजन यसको र मेटेरियल्स हामीले यस्तो लिनु पर्यो है त। र मेटेरियल्स भनेको फोटोसिन्थेसिस गर्नलाई के चाहियो? फ्याक्ट्रीमा केही कुरा बनाउनुभन्दा अगाडि चाहिन्छ नि त। त्यो के चाहियो त हेर, यहाँ कार्बन छ भनेपछि हामीले यस्तो मोलिक्युल लिनु पर्यो जसमा कार्बन होस्। हेर के भयो त? कार्बन डाइअक्साइड है त। यो एउटा र मेटेरियल भयो। अर्को हेर त्यहाँ हाइड्रोजनहरू छ, अक्सिजनहरू छ भने चाहिँ अर्को र मेटेरियल्स हाम्रो वाटर भयो। वाटर र अर्को र मेटेरियल फोटोसिन्थेसिस हेर त, फोटोन लाइटको प्रेजेन्समा हुन्छ, सनलाइट चाहियो। हेर त अर्को र मेटेरियल्स हामीले भर्खर पढ्यौँ, फोटोसिन्थेसिस रुटमा हुँदैन, स्टिममा हुँदैन, लिप्समा हुन्छ। किन ग्रीन पार्टमा हुन्छ त? किन रुट स्टेममा हुँदैन? किनभने रुट स्टेममा क्लोरोफिल हुँदैन, क्लोरोफिल हुँदैन। त्यही भएर लिप्समा किन हुन्छ त? किनभने लिप्समा क्लोरोफिल हुन्छ। भनेपछि क्लोरोफिल पनि एउटा र मेटेरियल्स भयो। भनेपछि यो चारवटै हाम्रो लागि के भयो त? र मेटेरियल्स भयो। र यो चारवटैले कम्बाइन गरेर हामीलाई प्लान्टलाई खाना निकाल्छ। त्यो खाना भनेको ग्लुकोज हो। हेर अनि चाहिँ हेर, यो फोटोसिन्थेसिस एउटा केमिकल रियाक्सन हो। फोटोसिन्थेसिस एउटा केमिकल रियाक्सन हो। भनेपछि यो केमिकल रियाक्सन भनेको केमिस्ट्रीमा जसरी रियाक्सन हुन्छ त्यसरी नै यहाँ पनि रियाक्सन हुन्छ होला। हेर कसरी रियाक्सन हुन्छ? CO2 plus H2O in the presence of सनलाइट र क्लोरोफिलको प्रेजेन्समा के दिन्छ त? ग्लुकोज दिन्छ, C6H12O6 प्लस हेर एउटा ग्यास निकाल्छ अक्सिजन, प्लस हेर त यहाँ वाटर पनि निस्किन्छ बाहिर। तर हेर, तर के हुन्छ हेर त, यो एउटा केमिकल रियाक्सन हो। केमिकल रियाक्सनमा कार्बन डाइअक्साइड वाटरले कम्बाइन गरेर इन द प्रेजेन्स अफ सनलाइट र क्लोरोफिलको प्रेजेन्समा ग्लुकोज निकाल्छ, प्लस अक्सिजन ग्यास पनि निकाल्छ। हेर त प्लस वाटर पनि निकाल्छ। हेर त वाटर युज पनि भएको छ र वाटर निस्किन्छ पनि। भनेपछि हामीले के बुझ्नु पर्यो भने, सपोज तिमीले 12वटा मोलिक्युल वाटर युज गर्यो भने, यहाँ तिमीले 12वटा युज गर्यो भने 12वटामा टोटल आधी 6वटा वाटर युटिलाइज हुन्छ, यो प्रोसेसमा युटिलाइज हुन्छ। बाँकी 6वटा वाटर फेरि बाहिर निस्किन्छ क्या। भनेपछि तिमीले यहाँ टोटल मोलिक्युल जति युज गर्छौ त्यसको आधी फिर्ता नै आउँछ। भनेपछि आधी युटिलाइज हुन्छ, आधी फिर्ता आउँछ। सपोज तिमीले 20वटा वाटर युज गर्यो भने 20वटा वाटर मोलिक्युल यहाँ लेख्यो भने 10वटा फिर्ता आउँछ क्या, र बाँकी 10वटा युज हुन्छ है त। भनेपछि हामीले जान्नु पर्यो फोटोसिन्थेसिस एउटा केमिकल रियाक्सन हो। र फोटोसिन्थेसिस भइसकेपछि के निस्किन्छ त? एउटा खाना निस्किन्छ, अर्को अक्सिजन ग्यास एज अ बाई प्रोडक्ट निस्किन्छ, र अर्को चाहिँ वाटर पनि निस्किन्छ। भनेपछि वाटर निस्किन्छ त हेर, वाटर युज पनि भएको छ, निस्किन्छ पनि। कसरी भयो कसैले सोधिदियो भने, होइन वाटर जति मोलिक्युल युज हुन्छ नि त्यसको आधी फिर्ता आउँछ, बाँकी आधी युज हुन्छ भन्नुपर्छ क्या हामीले। मेरो कुरा बुझ्यौ? मेरो कुरा बुझ्यौ सबैले? ल ल ठिक छ। त्यसो अब यो रियाक्सनलाई हामी एकछिन ब्यालेन्स गरौँ है त। ल हेर, अर्को कुरा पनि तिमीले के बुझ्नु पर्यो, यो फोटोसिन्थेसिसमा जुन यो अक्सिजन ग्यास निस्किन्छ नि, अक्सिजन ग्यास, यो अक्सिजन ग्यास कहाँबाट निस्किन्छ त? हेर त यहाँ कार्बन डाइअक्साइडमा पनि अक्सिजन रहेछ, वाटरमा पनि अक्सिजन रहेछ। यो अक्सिजन यहाँ आएको हो कि यो वाटरको अक्सिजन यहाँ आएको हो? है त। अब यो एक्सपेरिमेन्ट नै गरियो, साइन्टिस्टहरूले एक्सपेरिमेन्ट गर्यो र उनीहरूले के पत्ता लगायो भने चाहिँ यो अक्सिजन कहाँबाट आएको हो त? वाटरबाट आएको, कार्बन डाइअक्साइडबाट होइन। भनेपछि यो वाटरले अक्सिजन दिएको हो, यो कार्बन डाइअक्साइडले अक्सिजन दिएको होइन। हामीलाई एक्जाममा सोध्छ फोटोसिन्थेसिस प्रोसेसमा जुन अक्सिजन ग्यास निस्किन्छ त्यसको सोर्स के हो, त्यो कहाँबाट आउँछ भनेपछि सोध्यो भने हामीले भन्नुपर्छ त्यो वाटरबाट आउँछ।
अक्सिजनको सोर्स वाटर हो। मेरो कुरा बुझ्यौ? बुझ्यो दाइ। ल भनेपछि यो कुरा एकदम इम्पोर्टेन्ट क्वेसन छ है त यो। ल हेर त त्यसो वाटरले अक्सिजन दियो भने त यो कार्बन डाइअक्साइडको अक्सिजन कहाँ गयो होला त? कार्बन डाइअक्साइडको अक्सिजन यहाँ आयो होला भनेपछि यो कार्बन डाइअक्साइडले चाहिँ ग्लुकोज दियो है त। भनेपछि यो कार्बन डाइअक्साइडले ग्लुकोज यो कार्बन डाइअक्साइड ग्लुकोजमा चेन्ज भयो प्लस यो वाटर यहाँ चेन्ज भयो है त। यो कुरा हामीले जान्नु पर्यो। ल भन त त्यसो भए हामीले भन त यो फोटोसिन्थेसिस एउटा केमिकल रियाक्सन हो। यहाँ हेर त्यहाँ रियाक्सन भइरहेछ, वाटरबाट अक्सिजन ग्यास निस्क्यो, कार्बन डाइअक्साइडबाट चाहिँ ग्लुकोज निस्क्यो है त। यति रियाक्सन भयो। ल अब यसलाई ब्यालेन्स नै गर्ने हो भने हेर त 6 यसलाई ब्यालेन्स गर्दै जाऊ। अक्सिजन कतिवटा छ हेर त्यहाँ, यहाँ हेर त यहाँ 12वटा हाइड्रोजन छ भनेपछि 6वटा हाइड्रोजन यहाँ राखौँ र यहाँ 6वटा अक्सिजन भयो। हेर त 6वटा अक्सिजन भयो 6 2 जा 12 है त। हेर त हेर त्यहाँ 12वटा हाइड्रोजन भयो है त, प्लस यहाँ वाटर पनि निस्केको छ। त यो वाटरलाई हामी एकछिनमा खालि हामी यति सम्झौँ यहाँबाट वाटर निस्किन्छ भनेर मात्र सम्झौँ। यसलाई एकछिन यतिकै राखौँ है त। ल त्यसो भएर त हाम्रो यहाँ कतिवटा, यहाँ हामीले टोटल यहाँ कतिवटा 6 2 जा 12 हेर त 6 2 जा 12वटा हाम्रो अक्सिजन भयो। भनेपछि 12वटा अक्सिजन गर्नले यहाँ हामीले 12वटा अक्सिजन यहाँ पनि राख्नु पर्यो है त, यहाँ पनि 12 राख्नु पर्यो। र 12वटा 12 2 जा 24वटा हाइड्रोजन भयो। अनि बल्ल यहाँ हामीले 6वटा हाइड्रोजन लेख्दा यो ब्यालेन्स हुन्छ क्या। भनेपछि यो हाम्रो ब्यालेन्स केमिकल इक्वेसन भयो है त। भनेपछि हेर त 12वटा वाटर युज भयो र 6वटा वाटर बाहिर निस्क्यो। त हामीले यति बुझ्नु पर्यो फोटोसिन्थेसिस हुँदा के प्रोडक्ट निस्किन्छ त? ग्लुकोज निस्किन्छ, अक्सिजन निस्किन्छ र वाटर पनि निस्किन्छ। वाटर युज पनि हुन्छ र निस्किन्छ पनि। जति मोलिक्युल युज भयो त्यसको आधी मोलिक्युल निस्किन्छ। यो कुरा सम्झिनु पर्यो। र अब हामीलाई एक्जाममा एउटा अर्को क्वेसन सोध्छ, फोटोसिन्थेसिस एउटा केमिकल रियाक्सन हो भने कस्तो रियाक्सन हो? अक्सिडेसन रियाक्सन हो कि रिडक्सन रियाक्सन हो कि बोथ अक्सिडेसन एन्ड रिडक्सन हो? भनेपछि रिडक्स भनेर सोध्छ। हेर त यहाँ के भएको छ हेर त, हामीले अस्ति अक्सिडेसन रिडक्सन पढाएको थियौँ है त केमिस्ट्री पढ्ने बेला र भनेको थियौँ एडिसन अफ अक्सिजन इज अक्सिडेसन और रिमुभल अफ हाइड्रोजन इज अक्सिडेसन। यो दुईटा अक्सिडेसन हो भनेको थियौ है त। र अर्को कुरा के भनेको थियो, रिडक्सन भनेको ठ्याक्क उल्टो हो। एडिसन अफ हाइड्रोजन इज रिडक्सन और रिमुभल अफ अक्सिजन इज रिडक्सन है त। हामीले यसरी हामीले अक्सिडेसन रिडक्सनलाई डिफाइन गरेका थियौँ। ल त्यसो भएर त यो लेखेको इक्वेसनमा CO2 केमा चेन्ज भएको छ त? C6H12O6 मा चेन्ज भएको छ। हामीले भर्खर लेख्यौँ भन त। यतातिर कतै हाइड्रोजन छ? छैन। तर यहाँ प्रोडक्ट बन्ने बेला हेर त हाइड्रोजन आइसक्यो। भनेपछि यहाँ हाइड्रोजनको एडिसन भयो कि भएन? भनेपछि हाइड्रोजनको एडिसन हुने रियाक्सनलाई हामी के भन्छौँ? रिडक्सन भन्छौँ। अर्को हेर त यहाँ अक्सिजन छ, तर यो अक्सिजन सरी यहाँ वाटर चाहिँ अक्सिजनमा चेन्ज भएको छ। हामीले अघि भन्यौँ हेर त यहाँ हाइड्रोजन थियो तर प्रोडक्ट फर्म हुने बेला यहाँ हाइड्रोजन छैन। भनेपछि हाइड्रोजन रिमुभ भयो कि भएन? हाइड्रोजन रिमुभ भयो कि भएन? हाइड्रोजनको रिमुभल भनेको के हो त? अक्सिडेसन होइन? अक्सिडेसन है। यो मैले सबै केमिस्ट्रीमा पढाइसकेको छ। मेरो पहिलाको रेकर्डेड भिडियोहरू हेर जसको क्लास छुट्याएको छ। हामीले रिडक्स रियाक्सन 3 घन्टा लगाएर नै पढाएको थियौँ है। सबैले हेर यो वाटरबाट हाइड्रोजन निस्क्यो र यहाँ अक्सिजन बन्यो भनेपछि यहाँ के भएको छ त? हाइड्रोजनको रिमुभ भएको छ। भनेपछि हामीले के बुझ्यौँ त? यो फोटोसिन्थेसिसमा अक्सिडेसन पनि हुँदो रहेछ, रिडक्सन पनि हुँदो रहेछ। त्यही भएर फोटोसिन्थेसिस कस्तो रियाक्सन हो त? रिडक्स रियाक्सन है त। फोटोसिन्थेसिस कस्तो रियाक्सन हो त? रिडक्स रियाक्सन हो। एक्जाममा हामीलाई सोध्छ फोटोसिन्थेसिस कुन रियाक्सन हो त? हामीले रिडक्समा टिक लाउनु पर्यो। तर यदि अप्सनमा रिडक्स अप्सन छैन भने चाहिँ हामीले कुनमा टिक लाउने? रिडक्सन। किन भन त? किनभने हेर त हामीले फोटोसिन्थेसिस किन पढ्यो? प्लान्टले फोटोसिन्थेसिस किन गरिरहेछ? यो ग्लुकोज बनाउनलाई कि अक्सिजन निकाल्नलाई? ग्लुकोज बनाउनलाई। अक्सिजन त ठिक छ, ग्लुकोज बन्ने प्रोसेसमा अक्सिजन निस्किहाल्छ, त्यो त छुट्टै कुरो भयो। तर त मेन एम भनेको त ग्लुकोज बनाउने हो। र ग्लुकोज कसरी बनिरहेछ? अक्सिडेसन भएर कि रिडक्सन भएर? रिडक्सन भएर। भनेपछि हामीले यदि
यदि अप्सनमा रिडक्स रियाक्सन छैन रे त्यहाँ छैन भने हामीले रिडक्सनमा टिक लाउनु पर्यो ठीक छ ठीक छ हामी यहाँसम्म बुझेका छौँ Yes, sir. रिडक्सन कहाँनिर भन्छ एकचोटि देखाइदिनु न फेरि हजुर हजुर रिडक्सन भएको ठाउँ देखाइदिनु न ल हेर त्यो CO2 केमा चेन्ज भएको छ भने त ग्लुकोज यो होइन कार्बन डाइअक्साइड केमा चेन्ज भएको छ ग्लुकोजमा चेन्ज भएको छ हजुर हो हेर त अक्सिजन वाटरमा हेर त वाटर अक्सिजनमा चेन्ज भएको जस्तै CO2 चाहिँ ग्लुकोजमा चेन्ज भएको छ भनेपछि यो कार्बन डाइअक्साइडमा के छ त यहाँ हाइड्रोजन छ त छैन तर यता प्रोडक्ट फर्म हुने बेला हाइड्रोजन आइसक्यो र मैले अस्ति नै केही दिन अगाडि मैले रिडक्स रियाक्सन पढाएको थिएँ केमिस्ट्री पढाउने बेला र त्यति बेला मैले के भनेको थिएँ भने हेर त यो एडिसन अफ हाइड्रोजन यहाँ चाहिँ हेर त यहाँ चाहिँ हाइड्रोजन छैन तर एडिसन अफ हाइड्रोजन भनेको रिडक्सन हो त यहाँ हाइड्रोजन थिएन यता फर्म हुँदा हाइड्रोजन आयो हाइड्रोजन एड भयो त रिडक्सन हो बुझ्यो कि नै जस्तै हेर त हेर त नाइट्रोजन हाइड्रोजनसँग कम्बाइन गर्यो भने अमोनिया फर्म हुन्छ हेर त यहाँ नाइट्रोजन एक्लै छ तर यता आउँदा NH3 मा चेन्ज भइसक्यो भनेपछि हाइड्रोजन नाइट्रोजनमा त हाइड्रोजनको एडिसन भयो भनेपछि हामी यहाँ के भन्छौँ नाइट्रोजन इज रिड्युस्ड भन्छौँ हैन र त्यही हो यहाँ पनि भनेपछि यसरी हाम्रो भयो है त ल अब हामी कुरा गरौँ फोटोसिन्थेसिस गर्नलाई हामीले के भन्यो कार्बन डाइअक्साइड चाहियो वाटर चाहियो सनलाइट चाहियो र क्लोरोफिल मोलिक्युल्स चाहियो हामीले क्लोरोफिल मोलिक्युल्सको बारेमा पनि पढ्यौँ अब पढौँ एकछिन सनलाइटको बारेमा ल हेर त सनलाइटमा कुन रेजहरू हुन्छ त हेर त सनलाइटमा त विभिन्न रेजहरू हुन्छ नि थाहा छ तिमीहरूलाई होइन सनलाइट भित्र विभिन्न रेजहरू हुन्छ अब कुन हुन्छ हेर एउटा हामीसँग निमोनिक छ राम आई भिजिटेड है त यु एट जेभियर ग्रेजुएसन सेरोमोनी है त हेर यो हाम्रो निमोनिक भयो भनेपछि सनलाइट भित्र कुन रेजहरू हुन्छ त यो सबै रेजहरू हुन्छ यो आर भनेको के हो भने त रेडियो वेभ हुन्छ सनलाइट भित्र एम भनेको के हो माइक्रोवेभ भयो आई भनेको के हो इन्फ्रारेड भयो भी भनेको के हो भिजिबल रेज भयो है त यु भनेको के हो अल्ट्रा भायोलेट रेज भयो है त योबाट आउँदैन एक्स भनेको के हो एक्सरे भयो जी भनेको गामा रे भयो यो चाहिन्छ हामीलाई फिजिक्समा पनि चाहिन्छ केमिस्ट्रीमा पनि चाहिन्छ है त मैले अहिले पढाइसकेँ यो अब म यो फेरि फिजिक्समा म गएर म पढाउँदिनँ है त मैले अब लाइट अप्टिक्सहरू सुरु गर्ने बेला यिनीहरू फेरि म पढाउँदिनँ ल हेर ल यो सबैले राम्ररी हेरिदेऊ सनलाइटभित्र यति रेजहरू हुन्छ रेडियो वेभ माइक्रोवेभ इन्फ्रारेड भिजिबल अल्ट्राभायोलेट एक्सरे गामा रे र सरी यो सी भनेको कस्मिक रे है त सी भनेको कस्मिक रे है त हामीसँग यति रेजहरू हुन्छ ल अब हामीले के थाहा पाउनु पर्यो भने यो सनलाइटको हेर त कुनै पनि रेको कुनै पनि लाइटको क्यारेक्टर भनेको के हो त त्यसको वेभलेन्थ हो कुनै पनि लाइटको क्यारेक्टर भनेको त्यसको वेभलेन्थ हो हामीले लाइटलाई कसरी चिन्छौँ त हेर त्यहाँ यति न्यानोमिटरको वेभलेन्थको लाइट गइरहेछ भनेपछि हामीले जस्तै हामीले मान्छेलाई कसरी चिन्छौँ उसको नामले चिन्छौँ त्यसरी नै हामीले लाइटलाई कसरी चिन्छौँ त उसको वेभलेन्थले चिन्छौँ र हामीले के थाहा पाउनु पर्यो यो निमोनिक्समा तिमी लेफ्टदेखि यो हाम्रो लेफ्ट साइड भयो यो हाम्रो राइट साइड भयो तिमी लेफ्टदेखि राइट जाने हो भने यो लाइटहरूको वेभलेन्थ के हुन्छ त घट्दै जान्छ यो लाइटहरूको वेभलेन्थ के हुन्छ घट्दै जान्छ भनेपछि सन्दा म्याक्सिमम वेभलेन्थ यो रेडियोको छ होला सन्दा मिनिमम वेभलेन्थ कस्मिकको छ होला हामीलाई के थाहा छ हेर त वेभलेन्थ भनेको फ्रिक्वेन्सीसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ और वेभलेन्थ भनेको इनर्जीसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ भनेपछि जसको वेभलेन्थ धेरै भयो उसको फ्रिक्वेन्सी कम हुन्छ और जसको वेभलेन्थ धेरै हुन्छ हेर त जसको वेभलेन्थ धेरै हुन्छ उसको इनर्जी कम हुन्छ भनेपछि यो हाम्रो सबभन्दा धेरै वेभलेन्थ कसको छ त रेडियो वेभको छ भनेपछि सबभन्दा कम फ्रिक्वेन्सी कसको हुन्छ त रेडियोकै हुन्छ जसको धेरै वेभलेन्थ उसको कम फ्रिक्वेन्सी किन हेर त किनभने वेभलेन्थ र फ्रिक्वेन्सी इन्भर्सली प्रोपोर्सनल हुन्छ मेरो कुरा बुझ्यौ
बुझ्यो दाइ भनेपछि तिमी लेफ्टदेखि राइट जाने हो भने वेभलेन्थ घट्छ र हामीलाई इक्जाममा सोध्छ होला उता फिजिक्सतिर विच अफ द फलोइङ लाइट साइज मिनिमम वेभलेन्थ त अब कुनै यो गामा राखिदिन्छ अप्सनमा एक्सरे अल्ट्राभायोलेट इन्फ्रारेड हामीले यो निमोनिक सम्झिनु पर्यो लेफ्टदेखि राइट जाँदा वेभलेन्थ के हुन्छ डिक्रिज डिक्रिज हुन्छ र लेफ्टदेखि राइट जाँदा फ्रिक्वेन्सी के हुन्छ इन्क्रिज इन्क्रिज हुन्छ किन यो दुईटा एकअर्काको इन्भर्सली प्रोपोर्सनल हुन्छ है त र यो फ्रिक्वेन्सी भनेको इनर्जी हो है जति धेरै फ्रिक्वेन्सी त्यति धेरै इनर्जी एउटै कुरो हो फ्रिक्वेन्सी बढ्नु भनेको इनर्जी बढ्नु हो है त किन इक्वल्स टु एचएफ थाहा छैन है एच भनेको प्ल्याङ्क कन्सटेन्ट हो एफ भनेको फ्रिक्वेन्सी हो ई भनेको इनर्जी हो इनर्जी इज डाइरेक्ट प्रोपोर्सनल टु फ्रिक्वेन्सी है त यो कुरा सम्झिनु पर्यो जति धेरै इनर्जी फ्रिक्वेन्सी हुन्छ त्यति नै धेरै इनर्जी हुन्छ अनि यो रेज मध्ये सबभन्दा हाइली इनर्जेटिक रेज कुन हो कस्मिक रे सबभन्दा कम इनर्जी भएको रे रेडियो वेभ है त हामीले यसरी यो सिक्वेन्स जान्नु पर्यो वेभलेन्थ र फ्रिक्वेन्सीको है त यो अब जाने भने हाम्रो यस्तो क्वेसन्सहरू मल्टिपल चोइस क्वेसनमा विच अफ द फलोइङ एज हाइएस्ट वेभलेन्थ विच अफ द फलोइङ एज हाइएस्ट फ्रिक्वेन्सी यस्तो क्वेसन्सहरू सोध्छ भने ठ्याक्कै यो निमोनिक सम्झाछौ भने तिमीले जान्न सक्छौ है त ठिक छ ल अब यो आजको टपिक हो हाम्रो भिजिबल रेज हामी आज अरू रेज पढ्दैनौँ भिजिबल रेज पढ्छौँ सर यो कोर्सहरु कति सानो सानो रहेछ ए वर्ड्सहरु सानो भयो ल म ठुलो लेख्छु है त ल है त ल हेर त यो सनलाइटमा हेर त यो डिफ्रेन्ट रेजहरु रहेछ र हामीलाई यो फोटोसिन्थेसिस गराउनलाई कुन रेज चाहिन्छ त हामीलाई फोटोसिन्थेसिस गराउनलाई यो भिजिबल रेज मात्र चाहिन्छ अरू रेजहरु चाहिदैन अनि फोटोसिन्थेसिस गर्नलाई भिजिबल रेज चाहियो है त भिजिबल रेज चाहियो र यो भिजिबल रेज भित्र कुन रेजहरु पर्छ त भन त VIB GYOR है त VIB GYOR हरु पर्छ हेर त मैले यहाँ पनि लेखे VIB GYOR पर्यो अनि हेर त मैले किन उल्टो लेखे मैले किन यसरी सिधा लेखिन भन त VIB GYOR यसरी सिधा पनि त लेख्न सक्थे नि मैले लेखिन सिधा मैले उल्टो लेखे किन हेर त मैले हैन वेभलेन्थ अनुसार लेखे है हेर त लेफ्ट देखि राइट वेभलेन्थ घटिरहेछ भनेपछि सन्दा यो भिजिबल रेज मध्ये पनि सन्दा धेरै वेभलेन्थ कसको हुन्छ रेडको हुन्छ त्यसपछि ओरेन्ज त्यसपछि येलो त्यसपछि ग्रीन त्यसपछि ब्लू त्यसपछि इन्डिगो त्यसपछि भायोलेट त मैले यो वेभलेन्थ ठ्याक्क यो मिलाउने गरी मैले लेखे है त भनेपछि त्यो मिलाउने गरी लेख्ने हो भने उल्टा लेख्नु पर्छ किनभने वेभलेन्थ सन्दा कम भायोलेटको हुन्छ सन्दा बढी रेडको हुन्छ रेडको अलमोस्ट 700 न्यानोमिटरको रेन्जतिर हुन्छ भने भायोलेटको 350 or 300 न्यानोमिटर रेन्जतिरको वेभलेन्थ हुन्छ भनेपछि फोटोसिन्थेसिस गराउनलाई हामीलाई लाइट सनलाइट त चाहियो तर कति वेभलेन्थ भएको सनलाइट चाहियो त 350 देखि 700 को बिचको वेभलेन्थ भएको सनलाइटहरु भयो भने अनि फोटोसिन्थेसिस हुन्छ यो भन्दा यता र यो भन्दा यताको लाइटहरुले हुँदैन मेरो कुरा बुझ्यौ बुझ्यो दाइ ल अब हामीलाई के सोध्छ भने एक्जाममा हेर त यो फोटोसिन्थेसिस गर्नलाई सन्दा कुन लाइटमा है त एक त हामीले पढ्यौ यो लाइटहरु हामीलाई चाहियो त यो लाइट मध्ये पनि सन्दा राम्रो फोटोसिन्थेसिस कुन लाइटमा हुन्छ भनेर हामीलाई सोध्छ हेर त ल हेर हामीले एउटा कुरा थाहा पाउनु पर्यो यो मिक्सचर अफ दिस लाइटको नाम के हो भन त व्हाइट लाइट हो है त यदि हाम्रो एक्जाममा अप्सनमा व्हाइट लाइट छ भने सन्दा मोस्ट सुटेबल आन्सर भनेको हाम्रो व्हाइट लाइट हो त्यसपछि सन्दा राम्रो फोटोसिन्थेसिस हुने भनेको रेड लाइटमा हो त्यसपछि ब्लू लाइटमा हो यति कुरा हामीले सम्झिनु पर्यो फोटोसिन्थेसिस हुनलाई हेर त त्यहाँ कसको माइक अन छ जस्तो लाग्यो हेर त फोटोसिन्थेसिस हुनलाई सबभन्दा बेस्ट लाइट भनेको व्हाइट लाइट हो फलोड बाई रेड लाइट र ब्लू लाइट भनेपछि यो सिक्वेन्स थाहा हुनु पर्यो किनभने यो हामीलाई एक्जाममा सोध्छ है त र अर्को कुरा के सोध्छ भने सबभन्दा मिनिमम फोटोसिन्थेसिस कुन लाइटमा हुन्छ भनेर सोध्छ सबभन्दा मिनिमम फोटोसिन्थेसिस कुन लाइटमा हुन्छ भनेर हामीलाई एक्जाममा सोध्छ र हामीले भन्नु पर्यो सबभन्दा मिनिमम फोटो एमङ दिस भिजिबल लाइट
जान्दा मिनिमम फोटोसिन्थेसिस कुन लाइटमा हुन्छ ग्रीन लाइटमा हुन्छ किनभने ग्रीन लाइट हेर त यो लिफ पनि ग्रीन कलरको छ र लाइट पनि ग्रीन आयो भने यो लिफले यो ग्रीन कलरलाई एब्जर्ब गर्दैन के किनभने लाइटलाई एब्जर्ब गर्नु पर्यो नि त हामीलाई फोटोसिन्थेसिस गर्नलाई सनलाइट किन चाहियो भन त सनलाइट किन चाहियो सनलाइटले हामीलाई हेर सनलाइटको जुन इनर्जी हुन्छ त्यही इनर्जीलाई प्लान्टले केमिकल इनर्जीको फर्ममा स्टोर गर्छ के सनलाइटको लाइट इनर्जीलाई केमिकल फर्मको इनर्जीमा स्टोर गर्छ त त्यो केमिकल फर्म अफ द इनर्जी साउन्ड डिस्टर्ब आइरहेछ छैन ल ठिक छ है त ल हेर त के छ अरूहरूलाई पनि डिस्टर्ब आएको छ छैन सर ल हेर त्यसो भए अब तिम्रो नेट अलि स्लो होला है त एकचोटि फेरि रिफ्रेस गर त ल हेर त एकैछिन ल हेर त हाम्रो सनलाइटको इनर्जीलाई चाहिँ हाम्रो प्लान्टले चाहिँ केमिकल इनर्जीको फर्ममा स्टोर गर्छ कसरी गर्छ के गर्छ वास्तवमा सनलाइटले कसरी इनर्जी दिने हो फ्यालेर दिने हो कि हैन पुरै यसो पुरै हातले दिने हो कि इनर्जी कि खुट्टाले दिने हो कसरी इनर्जी दिने हो त हामीले यत्रो सनलाइटले इनर्जी दिन्छ फोटोसिन्थेसिसलाई सनलाइट चाहिन्छ भनेर हामी पुरै बच्चादेखि कराइरहेछौँ वास्तवमा सनलाइटले के गर्छ त त्यहाँ के फिजिक्स हुन्छ त हैन के फिजिक्स हुँदा त्यहाँ यो केमिकल इनर्जीको फर्ममा स्टोर हुन्छ त त्यसको फिजिक्स के हो त्यो कुरा बुझ्नु पर्यो है त हामीले हेर सनलाइटले वास्तवमा कसरी इनर्जी दिन्छ हेर यो कुनै पनि एटम हो भने है त हेर मैले के भनेको थिएँ फोटोसिन्थेसिस गर्नलाई क्लोरोफिल मोलिक्युल्स चाहिन्छ त क्लोरोफिल मोलिक्युल्समा डिफ्रेन्ट एटम्सहरू छ त भनौँ यो एउटा म्याग्नेसियम एटम हो सपोज इक्जाम्पल है त र यसको यो फर्स्ट अर्बिटमा 2वटा इलेक्ट्रोन सेकेन्ड अर्बिटमा 8वटा इलेक्ट्रोन है त र थर्ड अर्बिटमा फेरि 2टा इलेक्ट्रोन र हाम्रो यसको वरिपरि यो फ्री इलेक्ट्रोनहरू जुन छ नि यो के अरे म्याग्नेसियमको वरिपरि जुन फ्री इलेक्ट्रोन्सहरू छ त्यही सनलाइटले के गर्छ त सनलाइट आउँछ सनलाइटले आएर यसको फ्री इलेक्ट्रोन्सलाई गएर ठ्याक्क हान्छ कि यसरी ठेल्छ कि है त यसलाई ठेल्छ यसलाई ठेलेपछि यो इलेक्ट्रोन के हुन्छ यो इलेक्ट्रोनले इनर्जी पाउँछ सनलाइटले आफ्नो इनर्जी दिन्छ यो इलेक्ट्रोनलाई त भन त कुनै पनि इलेक्ट्रोनले इनर्जी पायो भने त्यो इलेक्ट्रोन के हुन्छ आफ्नो अर्बिटबाट हायर अर्बिटमा जान्छ कि जाँदैन आफ्नो अर्बिटबाट हायर अर्बिटतिर जान्छ किनभने कुनै पनि इलेक्ट्रोन्स हेर हामीले अब फिजिक्समा पनि पढ्छौँ हामीले हैन उता मोडर्न फिजिक्स सुरु गरेपछि कुनै पनि इलेक्ट्रोन्सलाई आफ्नो लोअर अर्बिटबाट हायर अर्बिटमा पुर्याउनु छ भने हामीले बाहिरबाट इनर्जी दिनु पर्यो र त्यो इन्डोथर्मिक प्रोसेस हो त्यो इन्डो भनेको भित्र चाहिने थर्म भनेको हिट चाहिने प्रोसेसलाई इन्डोथर्मिक भन्छौँ कुनै पनि प्रोसेसलाई यदि हिट चाहियो भने अर हिट पायो अर इनर्जी पायो भने त्यो प्रोसेस इनर्जी चाहियो भने त्यो प्रोसेसलाई हामीले इन्डोथर्मिक भन्छौँ भनेपछि कुनै पनि इलेक्ट्रोन्सले इनर्जी पायो भने त्यो इलेक्ट्रोन्स आफ्नो अर्बिट छोडेर हायर अर्बिटतिर जान्छ र यो जान्छ एट सर्टेन पोइन्ट यसको इनर्जी सकिन्छ र सकेपछि एकछिन यो रेस्टमा बस्छ त्यो इलेक्ट्रोन फेरि के हुन्छ आफ्नै अर्बिटतिर फर्किन्छ हामीले के पढ्छौँ फिजिक्समा कुनै पनि इलेक्ट्रोन्स आफ्नो हायरबाट लोअर है अघि के थियो लोअरबाट हायर इन्डोथर्मिक तर हायरबाट लोअर हो भने त्यो एक्जोथर्मिक हो है त त्यसले इनर्जी एमिट गर्छ त्यसले इनर्जी बाहिर निकाल्छ भनेपछि त्यो एक्जोथर्मिक हो भनेपछि यो फोटोसिन्थेसिसमा वास्तवमा सनलाइटले के गर्ने हो त सनलाइट आउँछ आफ्नो इनर अर्बिटको इलेक्ट्रोन्सलाई एक्साइट गराउँछ यो इलेक्ट्रोन आफ्नो अर्बिट छोडेर हायर अर्बिटमा जान्छ र यो इलेक्ट्रोन्स फेरि आफ्नै अर्बिटमा फर्किन्छ र आफ्नो अर्बिटमा फर्किने बेला यो इलेक्ट्रोन्सले जुन इनर्जी निकाल्छ त्यही इनर्जीलाई प्लान्टले के गर्छ त केमिकल इनर्जीको फर्ममा स्टोर गर्छ त्यही इनर्जीलाई प्लान्टले एटिपीको फर्ममा एउटा अर्को पनि छ हेर केमिकल इनर्जी NADPH2 है त यो दुईटाको फर्ममा प्लान्टले यही इमिट भएको इनर्जीलाई स्टोर गर्छ र हामी त्यसैले साउन्ड आएन हाम्रो त ठीक छ भाइ ल है त
के छ साउन्ड आएको छैन अरूलाई पनि आइरहेछ दाइको आइरहेछ है ल है त सबैले माइक अफ गरेर त अनि आउँछ होला ल हेर अनि चाहिँ हामीले यो जुन यो बच्चैदेखि हामी कुरा गरिरहेको छौँ सनलाइट चाहिन्छ फोटोसिन्थेसिसलाई त किन चाहिन्छ त वास्तवमा सनलाइटले आएर यो क्लोरोफिल मलिक्युल्सको हेर मलिक्युल्स इज मेड अप अफ एटम यो क्लोरोफिल मलिक्युल्समा जुन जुन एटमहरू हुन्छ जहाँ जहाँ फ्री इलेक्ट्रोन्स छ त्यो इलेक्ट्रोनलाई एक्साइट गराइन्छ त्यो इलेक्ट्रोन्स आफ्नो अर्बिट छोडेर हायर अर्बिटमा जान्छ र त्यो इलेक्ट्रोन्स फेरि आफ्नै अर्बिटतिर फर्किन्छ फर्किने बेला इनर्जी एमिट गर्छ र त्यही इनर्जीलाई चाहिँ के गर्छ त एटिपी र NADPH2 को फर्ममा स्टोर गरेर बस्छ त यसरी हाम्रो लाइट इनर्जी चाहिँ केमिकल इनर्जीको फर्ममा स्टोर हुन्छ त्यही भएर हामीलाई सनलाइट चाहिन्छ र सबभन्दा मिनिमम फोटोसिन्थेसिस कुन लाइटमा हुन्छ ग्रीन लाइटमा हुन्छ किनभने हेर त यो ग्रीन लाइट आउँछ र ग्रीन लाइटलाई लिफले के गर्छ त रिफ्लेक्ट ब्याक गरिदिन्छ क्या ग्रीन लिफ पनि ग्रीन कलरको हुन्छ त्यही भएर ग्रीन लाइट रिफ्लेक्ट हुन्छ रिफ्लेक्ट भएपछि त भित्र जाने भएन भित्र गएन भनेपछि क्लोरोप्लास्ट भित्र पनि लाइट गएन क्लोरोप्लास्टमा पनि गएन थाइलाकोइडमा पनि गएन क्वान्टा जम्समा पनि गएन क्वान्टा जम्स भित्र यो भएको क्लोरोफिल मलिक्युल्समा भएको एटम वरिपरि भएको इलेक्ट्रोन्स कतै पनि लाइट गएन भनेपछि इलेक्ट्रोन एक्साइट नै भएन इलेक्ट्रोन एक्साइट नै नभएपछि इलेक्ट्रोन माथि हायर अर्बिटमा पुगेन नपुगेपछि लोअर अर्बिटमा खसेन भनेपछि यो इनर्जीलाई एटिपी र NADPH2 को फर्ममा स्टोर गरेन भनेपछि यो इनर्जी नै नभएपछि त फोटोसिन्थेसिस हुँदैन नि त डार्क रियाक्सन गर्न हामी पढ्छौँ फोटोसिन्थेसिसमा दुईवटा फेज हुन्छ एउटा लाइट रियाक्सन जुन लाइटको प्रेजेन्समा हुन्छ अर्को डार्क रियाक्सन भनेपछि यो इनर्जी नै एटिपी नै नभनेपछि त डार्क रियाक्सन चलेन भनेपछि फोटोसिन्थेसिस हुने भएन त्यही भएर सन्दा मिनिमम फोटोसिन्थेसिस कुनमा हुन्छ भने ग्रीन लाइटमा हुनुपर्छ अनि त्यो तपाईले त्यो रोगीदेखि लेख्नु न त्यो व्यूहरुलाई त्यो हजुर ग्रीन चाहिँ बीचमा किन राख्नु हो त्यही मैले बुझेँ जब यो मैले यो बीचमा यो त निमोनिक छ नि त यो भिजिबल लाइटको यो निमोनिक छ यो वेभलेन्थको यो मैले वेभलेन्थको अनुसार एरेन्ज गरेँ सन्दा धेरै यता सन्दा थोरै यता यो मैले ग्रीनमा यो मैले फोटोसिन्थेसिसको अनुसार एरेन्ज गरे होइन के मैले वेभलेन्थको अनुसार एरेन्ज गरे हो यो त हाम्रो फिजिक्सको स्टुडेन्टहरूले पनि यही पढ्छ यसरी नै पढ्छ हाम्रो केमिस्ट्रीको स्टुडेन्टहरूले पनि यही पढ्छ हाम्रो सोसियल स्टडीको स्टुडेन्टहरूले पनि यही पढ्छ हिस्ट्रीको स्टुडेन्ट यो वेभलेन्थको अनुसार एरेन्ज भयो के यो निमोनिक्स बुझेन यो वेभलेन्थको अनुसार यसरी लेख्ने अब फोटोसिन्थेसिसको अनुसार त ग्रीनलाई लास्टमा लेख्ने के यदि फोटोसिन्थेसिसको अनुसार व्हाइट लाइट रेड लाइट ब्लू लाइट लेख्दै जाने लास्टमा ग्रीन लाइटलाई लेख्ने बुझेन यो भयो फोटोसिन्थेसिसको अनुसार यो भयो वेभलेन्थको अनुसार सुन न कन्फ्युज भयो र छैन सर छैन भएको थियो तर अब क्लियर भयो ठीक छ अनि हामीले यो लाइटको बारेमा पढ्यौ है त अब यो लाइटको बारेमा हामीले बुझ्यौ हजुर भन न सुनिरहेको छु एटिपी र NADPH2 त्यो कसरी लिंक गर्नु भयो भन्नु न मैले इन्डोथर्मिक रियाक्सन मात्र बुझे अनि त्यो एटिपी NADPH तिमीले यो अब यो एटिपी NADPH2 को बारेमा हामी एकछिनमा पढ्छौँ के हामीले यति मैले भने जुन सनलाइटबाट जुन इलेक्ट्रोन एक्साइट भयो हायर अर्बिटमा पुग्यो र फेरि आफ्नो अर्बिटमा खस्छ र हायर अर्बिटदेखि लोअर अर्बिटमा कुनै इलेक्ट्रोन ट्रान्जिट भइरहेछ भने त्यो एक्सोथर्मिक हो त्यसले इनर्जी निकाल्छ र त्यही इनर्जी चाहिँ केमिकल फर्म अफ इनर्जीमा स्टोर हुन्छ यति भने हो कि मैले अब यो एटिपी के हो NADPH2 के हो त हामी एकछिनमा पढ्छौँ है त है बुझ्यौ बुझे ल हेर त त्यसमा हामीसँग एउटा टर्म छ है त ल है त एउटा टर्म छ हामीसँग क्वान्टम रिक्वायरमेन्ट र अर्को टर्म छ हामीसँग क्वान्टम यील्ड है त के हो यो क्वान्टम रिक्वायरमेन्ट र के हो यो क्वान्टम यील्ड है त यसको बारेमा चाहिँ हामीले थाहा पाउनु पर्यो ल हेर त क्वान्टम रिक्वायरमेन्ट भनेको इट इज द नम्बर अफ फोटोन्स है त द नम्बर अफ फोटोन्स
फोटोन्स भनेको के हो भने त लाइटको कलेक्सन हुन्छ लाइटको प्याकेट हो है त, युनिट हो, लाइटको प्याकेट हो, युनिट हो। द नम्बर अफ फोटोन्स रिक्वायर्ड टु है त हामी मोडर्न फिजिक्समा पढ्छौँ यो फोटोन्स के हो भन्ने कुरा हामी मोडर्न फिजिक्समा पढ्छौँ हेर त। द नम्बर अफ फोटोन्स रिक्वायर्ड टु प्रोड्युस हेर त कसको माइक अन छ हेर त यहाँ आवाज आइरहेछ ल होइन अबुसामा तिम्रोबाट आवाज आइरहेछ अघिदेखि हेर त। द नम्बर अफ फोटोन्स रिक्वायर्ड टु प्रोड्युस वान मोलिक्युल अफ अक्सिजन, वान मोलिक्युल अफ अक्सिजन, एउटा अक्सिजन मोलिक्युल निकाल्नलाई। जस्तै हेर त फोटोसिन्थेसिस रिएक्सनमा के हुन्छ त CO2 प्लस H2O ले के दिन्छ त ग्लुकोज दिन्छ C6H12O6 प्लस अक्सिजन मोलिक्युल निकाल्छ। एउटा अक्सिजन मोलिक्युल निकाल्न हामीलाई कतिवटा सनलाइटको प्याकेट चाहियो त्यसलाई हामीले के भन्छौँ क्वान्टम रिक्वायरमेन्ट भन्छौँ। यो एक्सपेरिमेन्टल कुरा हो यो, हामीले सम्झिनुपर्छ क्वान्टम रिक्वायरमेन्टको भ्यालु 8 हुन्छ। यसको मिनिङ के भयो त एउटा अक्सिजन मोलिक्युल हामीलाई प्रोड्युस गर्नु छ भने जम्मा 8 वटा फोटोन्स चाहिन्छ क्या हामीलाई, जम्मा 8 वटा सनलाइटको प्याकेट अफ इनर्जी चाहिन्छ। त्यही भएर हाम्रो क्वान्टम इक्जाममा हामीलाई के सोध्छ क्वान्टम रिक्वायरमेन्टको भ्यालु कति हुन्छ त 8 भन्नु पर्यो। ठिक छ, त्यो एक्सपेरिमेन्ट गरेर यो पत्ता लाग्यो कि यसको कुनै न्युमेरिकल यो 8 कहाँबाट आयो भन्ने छैन, एक्सपेरिमेन्टल हो यो। अब हामीले सम्झिनुपर्छ एउटा अक्सिजन मोलिक्युल बनाउनलाई 8 वटा फोटोन्स चाहिन्छ, त्यसलाई हामीले के भन्छौँ क्वान्टम रिक्वायरमेन्ट। ठिक छ, यहाँसम्म बुझाएको छौ? यस सर। अब क्वान्टम यील्ड भनेको के हो हेर त, क्वान्टम यील्ड भनेको द नम्बर अफ अक्सिजन मोलिक्युल produced by one photons, एउटा फोटोनले कतिवटा अक्सिजन मोलिक्युल निकाल्छ त्यसलाई हामीले क्वान्टम यील्ड भन्छौँ। त्यही त 8 वटा फोटोन्सले एउटा अक्सिजन निकाल्छ भने एउटा फोटोनले कतिवटा अक्सिजन निकाल्छ 1/8 अक्सिजन मोलिक्युल निकाल्दैन? भन त 8 वटा भर्खर हामीले यहाँ क्वान्टम रिक्वायरमेन्ट पढ्ने बेला पढ्यौ एउटा अक्सिजन मोलिक्युल निकाल्नलाई 8 वटा फोटोन चाहिन्छ भने एउटा अक्सिजन मोलिक्युल निकाल्नलाई 8 वटा चाहिन्छ भने क्वान्टम यील्डको डेफिनेसन के हो त द नम्बर अफ अक्सिजन प्रोड्युस्ड बाइ वान फोटोन। एउटा फोटोनले कतिवटा अक्सिजन निकाल्छ त एउटा फोटोनले 1/8 अक्सिजन निकाल्छ। भनेपछि क्वान्टम यील्डको भ्यालु कति भयो त 1/8 भयो। मेरो कुरा बुझ्यौ सबैले? क्वान्टम रिक्वायरमेन्टको भ्यालु र क्वान्टम यील्डको भ्यालु हामीलाई एक्जाममा सोध्छ त, हामीले घोक्नु पर्यो। क्वान्टम यील्ड 1/8, क्वान्टम रिक्वायरमेन्ट 8। त के हो यो हेर, रिक्वायरमेन्ट भनेको कतिवटा फोटोन्स चाहियो, यील्ड भनेको उत्पादन के। क्वान्टम यील्ड कति छ त यो फोटोन्सको उत्पादन कति छ त, फोटोन्सले कति धेरै उत्पादन गरिरहेछ त एउटा फोटोन्सले 1/8 अक्सिजन उत्पादन गरिरहेछ, त्यसलाई हामी यील्ड भन्छौँ। क्वान्टम यील्ड 1/8, क्वान्टम रिक्वायरमेन्ट 8। मेरो कुरा बुझ्यौ? यस सर। ल अब यति बुझेपछि हामीले अब एउटा अर्को टपिक सुरु गर्छौँ र सम द मोस्ट इम्पोर्टेन्ट टपिक फोटो सिस्टम। हेर त यो फोटो सिस्टम भनेको के हो हेर, सनलाइट हेर मैले भने फोटोसिन्थेसिस गर्नलाई हामीलाई 350 देखि अलमोस्ट 700 न्यानोमिटरको लाइट चाहिन्छ है त, भिजिबल रेज चाहिन्छ। हेर हेर त्यहाँ माइक कसको हुन्छ, माइक गर त हेर त फोटोसिन्थेसिस गर्नलाई हामीलाई यति वेभलेन्थ अफ लाइट चाहिन्छ। हेर त प्लान्टमा दुईवटा सिस्टम रहेछ कि, प्लान्टभित्र दुईवटा सिस्टम पत्ता लगाए साइन्टिस्टहरूले, एउटा फोटो सिस्टम 1 र अर्को फोटो सिस्टम 2। उनीहरूले के पत्ता लगायो भने चाहिँ प्लान्टमा दुईवटा सिस्टम रहेछ र यो दुईवटा सिस्टमले काम गरेर चाहिँ फोटोसिन्थेसिस गराउँदो रहेछ। त्यही भएर उनीहरू साइन्टिस्टहरूले के पत्ता लगायो भने चाहिँ एउटा यस्तो सिस्टम रहेछ प्लान्टको थ्यालाकोइड भित्रको क्वान्टाजम्स भित्रको क्लोरोफिल मोलिक्युल्स है, थाइलाकोइडको इनर र आउटर मेम्ब्रेनको बिचमा जुन स्पेस छ यहाँ एउटा यस्तो सिस्टम रहेछ है जसले चाहिँ 680 न्यानोमिटर भन्दा माथिको लाइट, माथिको वेभलेन्थ अफ लाइटलाई लिँदो रहेछ। 680 भन्दा माथिको लाइट भनेपछि 680 देखि 700 को बिचको वेभलेन्थ, जेनरली यति वेभलेन्थ अफ लाइट लिँदो रहेछ, जसलाई हामीले फोटो सिस्टम 1 भन्छौँ। अर्को सिस्टम यस्तो रहेछ यो थाइलाकोइड भित्र जसले चाहिँ 680 भन्दा मुनिको लाइट मात्र लिँदो रहेछ, जसलाई हामीले P680 भन्छौँ। भनेपछि
प्लान्ट भित्र दुईवटा फोटो सिस्टम रहेछ, एउटा PS1 र एउटा PS2। एउटाले 680 भन्दा माथिको वेभलेन्थ अफ लाइट, अर्कोले 680 भन्दा मुनिको वेभलेन्थ अफ लाइटलाई रिसिभ गर्दो रहेछ। त्यसको बेसिसमा हामीले दुईवटा फोटो सिस्टममा डिभाइड गर्यौं, एउटा PS1 र अर्को चाहिँ PS2। ठीक छ, यहाँसम्म बुझ्यौ त? यस सर। ल, Yes, sir. अब त्यसो भएर अब यसले चाहिँ 680 भन्दा माथि भयो, यसले 680 भन्दा मुनि भयो, यति सम्झिनु बेसिक डिफरेन्स। त्यो यो PS1 जुन फोटो सिस्टम छ नि, एउटा म पोइन्ट्स लेख्छु यहाँ, जुन पोइन्ट्स तिमीले अहिले बुझ्दैनौ त्यो पोइन्ट्स हामी एकछिनमा बुझ्छौ। इट इज इन्भल्भड इन, हेर, PS1 इज इन्भल्भड इन बोथ साइक्लिक एन्ड अब हेर यो टर्म अहिले बुझ्दैनौ र मैले बुझाउँदा पनि बुझाउँदिनँ। साइक्लिक एन्ड नन साइक्लिक फोटो अहिले चाहिँ लेख्न चाहिँ लेखिराख, फोटो फस्फोराइलेसन। बट PS2 इज ओन्ली इन्भल्भड इन, हेर, इट इज ओन्ली इन्भल्भड इन नन साइक्लिक। के हो यो साइक्लिक, के हो नन साइक्लिक, हामी एकछिनमा बुझ्छौँ। फोटो फस्फोराइलेसन है त। साइक्लिक चाहिँ हेर सबैले, साइक्लिक PS1 चाहिँ इट इज इन्भल्भ इन बोथ साइक्लिक र नन साइक्लिक दुईटैमा, तर PS2 चाहिँ नन साइक्लिकमा मात्र। के हो यो कुराहरू अहिले हामी अहिले यो बुझ्दैनौँ। अहिले हामी यो फर्स्ट पोइन्ट मात्र बुझ्छौँ। फोटो सिस्टम 1 ले 680 भन्दा माथिको वेभलेन्थ अफ लाइटमा फोटोसिन्थेसिस गराउँछ र फोटो सिस्टम 2 ले 680 भन्दा मुनिको वेभलेन्थ अफ लाइटलाई लिने उसँग क्षमता छ। उसँग 680 भन्दा माथि लिने क्षमता छैन, उसँग 680 भन्दा तलको लिने क्षमता छैन। त त्यसको बेसिसमा हामीले दुईवटा फोटो सिस्टममा डिभाइड गर्यौं। अब हेर त्यहाँ एउटा टर्म आएको छ, फोटो फस्फोराइलेसन। यो साइक्लिक नन साइक्लिक के हो एकछिनमा बुझौँला। अहिले यो टर्ममा हामी क्लियर भइदियौँ, फोटो फस्फोराइलेसन भनेको के हो। फोटो फस्फोराइलेसन भनेको के हो हेर त, टर्ममै हाम्रो क्लियर छ। फोटो भनेको लाइट हो है त, र फस्फोराइलेसन भनेको फस्फोराइल ग्रुप, फस्फोरस ग्रुप है त, फस्फोरस ग्रुप, फस्फेट ग्रुप और फस्फोराइल ग्रुप को एडिसन। हेर त लाइटको प्रेजेन्स, लास्टमा TION सन छ, सन भनेको एडिसन हो। हेर त यसको मिनिङ के भयो, लाइटको प्रेजेन्समा है त, लाइटको प्रेजेन्समा फस्फोराइल और फस्फेट ग्रुप कुनै एउटा फस्फोरस ग्रुपलाई एडिसन गराउने प्रोसेसलाई यो सन भनेको एडिसन भनेपछि ADP, एडिनाइन डाइन्युक्लियोटाइड फस्फेट है त, ADP सुन्यो होला, डाइफस्फेट। यहाँ दुईवटा फस्फेट छ, त्यो फस्फेटमा एउटा फस्फेट ग्रुप अझै एड गराइदिनु र के बनाइदिनु त, ATP ट्राइफस्फेट बनाइदिनु। यो प्रोसेसलाई हामी के भन्छौँ, फोटो फस्फोराइलेसन भन्छौँ। लाइटको प्रेजेन्समा हेर, लाइटको प्रेजेन्समा फस्फोराइल ग्रुप और फस्फेट ग्रुप है, यहाँ हामीले आई लेख्छौँ, इनअर्ग्यानिक फस्फेट भन्छौँ कि अर्ग्यानिक होइन, इनअर्ग्यानिक, यो नलेखे पनि भयो। लाइटको प्रेजेन्समा एउटा फस्फेट ग्रुपलाई एडिसन गराउने है, सन भनेको एडिसन गराउने प्रोसेसलाई फोटो फस्फोराइलेसन भन्छौँ। यो फोटो फस्फोराइलेसन हुँदा के निस्किन्छ त, ATP निस्किन्छ। किन हेर त, यो भयो एडिनाइन, नाइट्रोजन बेस हो। यो हामी जेनेटिक्समा पढ्छौँ एडिनाइन के हो। एडिनाइन भनेको नाइट्रोजन बेस हो। त्यो एडिनाइन डाइफस्फेट, दुईवटा फस्फेट है, यो भयो डाइफस्फेट, यहाँ दुईवटा फस्फेट छ। अब यसमा एउटा फस्फेट अझै जोड्यौ त यहाँ के भन्यो, ट्राइफस्फेट भन्यो, तीनवटा फस्फेट। त यो प्रोसेसलाई हामी के भन्छौँ, फोटो फस्फोराइलेसन भन्छौँ। बुझ्यौ व्हाट इज फोटो फस्फोराइलेसन? फोटोको प्रेजेन्समा, लाइटको प्रेजेन्समा फस्फेट ग्रुपलाई सन एडिसन गराउने प्रोसेसलाई फोटो फस्फोराइलेसन भन्यो। सिम्पल। अब टर्ममै यही टर्मलाई केलाउने हो भने हामीले थाहा पाउँछौँ के हो, होइन त? भन त। ल त्यसो एउटा अर्को टर्म पनि छ हामीसँग, अर्को टर्म पनि छ। हेर एउटा अझै, मतलब एउटा कुरा अझै हामीलाई चाहिन्छ, एसिमिलेटरी पावर। हेर त एसिमिलेटरी पावर भनेको के हो त, हेर त मैले अघि भने प्लान्टले सनलाइटबाट इनर्जी लिन्छ, इलेक्ट्रोनलाई एक्साइट गराउँछ, इलेक्ट्रोन आफ्नो हायर अर्बिटमा जान्छ, फेरि त्यो इलेक्ट्रोन आफ्नै अर्बिटमा फर्किन्छ, त्यति बेला इनर्जी निस्किन्छ र यो इनर्जीलाई प्लान्टले स्टोर गर्छ केमिकल इनर्जीको फर्ममा। के को फर्ममा स्टोर गर्छ त, एउटा ATP को फर्ममा र एउटा NADPH2 को फर्ममा। र यिनीहरूलाई नै हामी भन्छौँ एसिमिलेटरी पावर। भनेपछि प्लान्टलाई पावर दिन्छ क्या यिनीहरूले, फोटोसिन्थेसिस या कुनै पनि प्रोसेस गर्नलाई यिनीहरू प्लान्टमा ATPहरूले इनर्जी स्टोर गरेर राखेको हुन्छ।
NADPH2 ले इनर्जी स्टोर गरेर राखेको हुन्छ त्यही भएर यिनीहरूलाई हामी एसिमुलेटरी पावर भन्छौँ के हो त त्यो प्लान्टलाई इनर्जी दिने केमिकल इनर्जीलाई स्टोर गर्ने कुन फर्ममा एउटा एटिपी को फर्ममा एउटा NADPH2 को फर्ममा यो NADPH2 कुनै गाह्रो कुरा होइन हेर यो के हो त NADP भन्ने एउटा मोलिक्युल हुन्छ यो मोलिक्युल के हुन्छ त हाइड्रोजन आयन एडिसन भयो भने यो रिड्युस हुन्छ र NADPH2 फर्म हुन्छ जस्तै हेर त नाइट्रोजन रिड्युस भयो भने जसरी अमोनिया फर्म हुन्छ त्यसरी नै यो NADP रिड्युस भयो भने NADPH2 फर्म हुन्छ क्या यो H भनेको रिड्युस्ड फर्म हो कि रिडक्सन हुनु है त अनि यो हाम्रो रिड्युस्ड फर्म भयो प्लान्टले के को फर्ममा इनर्जी स्टोर गर्छ त एउटा एटिपी को फर्ममा र एउटा NADPH2 को फर्ममा हामीले यो बुझ्नु पर्यो एउटा NADPH2 ले 3 वटा एटिपी बराबरको इनर्जी स्टोर गर्छ यो पोइन्ट हामीले बुझ्नु पर्यो मेरो कुरा बुझ्यौ यहाँसम्म यस सर अब यति बुझेपछि हामीले फोटोसिन्थेसिसको बारेमा केही कुराहरू बुझ्यौ अब हामी बल्ल हाम्रो टपिक सुरु गर्छौं फोटोसिन्थेसिस है त हाम्रो टपिक अब बल्ल सुरु हुन्छ यो फोटोसिन्थेसिस ल यो फोटोसिन्थेसिस खाना बनाउने प्रोसेस हो यसको दुईवटा रियाक्सन हुन्छ दुईवटा फेज हुन्छ एउटा हुन्छ लाइट रियाक्सन जुन लाइट चाहिन्छ यो रियाक्सनलाई लाइट चाहिन्छ र अर्को यस्तो फेज हुन्छ यसको जुनलाई लाइट नभए पनि हुन्छ त्यसलाई हामी भन्छौँ डार्क रियाक्सन है त हाम्रो बल्ल अब च्याप्टर सुरु भएको छ है ल हेर अब यो लाइट रियाक्सन भनेको लाइट चाहिन्छ यसको लागि डार्क लाइट चाहिँदैन अब यो लाइट रियाक्सनको दुईवटा हेर है लाइट रियाक्सनको यो लाइट रियाक्सन कसले पत्ता लगाएको हेर त अगाडि एल छ भनेपछि हिलले पत्ता लगाएको कसले रोबर्ट हिलले पत्ता लगाएको है त यो डार्क रियाक्सन कसले पत्ता लगाएको हेर त डार्क भनेको ब्ल्याक हो भनेपछि ब्ल्याक म्यानले पत्ता लगाएको है डार्क भनेको ब्ल्याक हो त्यही भएर ब्ल्याक म्यानले पत्ता लगाएको हेर त यो लाइट रियाक्सन लाइटको प्रेजेन्समा हुन्छ या एब्सेन्समा हुन्छ यो लाइट रियाक्सन कहाँ हुन्छ हेर त अघि हामीले पढाएको थियौ ग्रानम भनेर थाइलाकोइड ग्रानम है लाइट रियाक्सन ग्रानममा हुन्छ भने डार्क रियाक्सन कहाँ हुन्छ हेर अघि हामीले क्लोरोप्लास्टमा स्ट्रोमा भनेर पढाएको थियौ बिचको स्पेस स्ट्रोमामा हुन्छ हेर त फोटोसिन्थेसिस हुँदा दुईवटा कुरा निस्किन्छ एउटा ग्लुकोज निस्किन्छ र अर्को अक्सिजन ग्यास निस्किन्छ हेर लाइट रियाक्सनबाट के निस्किन्छ अक्सिजन निस्किन्छ डार्क रियाक्सन हुँदा के निस्किन्छ ग्लुकोज निस्किन्छ है त अक्सिजन निस्किने भनेको लाइट रियाक्सनबाट हो